यस वर्षलाई हामीले एउटा यो नमुनाको रूपमा प्रयास गरेका हौँ। कति कमी कमजोरी भयो होला, यसमा भएकोमा यहाँहरूले क्षमा गरिदिनु होला। हामीले प्रयास मात्रै गरेका हौँ र म यहाँ के घोषणा गर्छु भने आजको यो कार्यक्रममा विद्यार्थीहरूलाई जतिजनाले सहभागी हुनुभयो उहाँहरूलाई हामीले प्रमाणपत्रको पनि व्यवस्था गरेका छौँ र उहाँहरूलाई फर्स्ट, सेकेन्ड, थर्ड र जो चाहिँ नि यहाँ सहभागी हुनुभयो उहाँहरूलाई पनि हामीले केही मात्रामा आर्थिक पैसा राखेको छौँ र यो आजको यो कार्यक्रमको लागि यो जुन आर्थिकबाट सौजन्य गर्नुहुने चाहिँ नि मेरो आफ्नै परिवार लक्ष्मी थापा मगरबाट भएको छ। जतिजना आउनुभयो विद्यार्थीहरूलाई मुरी मुरी धन्यवाद दिँदै अब म माइक्रोफोन आजको निर्णायक मण्डल पूर्व सचिव कृष्ण हरि बास्कोटा सरलाई म यहाँ निम्ताउँछु। धन्यवाद। हस्, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बुवा आमा तपाईँहरूलाई सबैलाई चाहिँ नमस्कार गर्न चाहन्छु र यहाँ हामी विशिष्ट महानुभावहरू पनि हुनुहुन्छ। अहिले चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफ्नो वक्तृत्व कला प्रस्तुत गर्नुभयो। यो कलाको निर्णय गर्नको निमित्त मेरो संयोजकत्वमा कमिटी बनेको थियो। म नेपाल सरकारको पूर्व सचिव हुँ, राष्ट्रिय सूचना आयोगको प्रमुख सूचना आयुक्त पनि थिएँ। अहिले म राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घको कार्य समितिको सदस्य छु र यो निर्णायक मण्डलमा राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष वरिष्ठ कलाकार मदनदास श्रेष्ठज्यू सदस्य हुनुहुन्थ्यो र हाम्रा प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्माचार्यज्यू यसको अर्को सदस्य हुनुहुन्थ्यो। हामी तिनजनाले भाइ बहिनीहरूले प्रस्तुत गर्नुभएको वक्तृत्व कला बडा गहन किसिमले सुन्यौँ, बुझ्यौँ। साह्रै राम्रोसँग भाइ बहिनीहरूले आफ्नो कुरा राख्नुभयो। वास्तवमा सबै भाइ बहिनीहरूले निष्पक्ष रूपमा निर्णायक मण्डलले आफ्नो निर्णय दिनेछ भन्नुभयो। वास्तवमा बुवा आमालाई वृद्धाश्रममा लैजाने कुराको कटु आलोचना गर्नुभयो। नेपालको कानुनअनुसार 60 वर्ष माथिकालाई ज्येष्ठ नागरिक भनिन्छ भन्ने कुरा अगाडि बढाउनु भयो। ज्येष्ठ नागरिकको जीवन अत्यन्त कठिनता साथ अनेक समस्याका बावजुद अगाडि बढेको छ। वास्तवमा परिवारले नै ज्येष्ठ नागरिकलाई सहयोग, सम्मान र आदर गर्नुपर्छ भन्ने भावना आयो। ज्येष्ठ नागरिकलाई कसैले पनि बोझको रूपमा लिन हुँदैन। ज्येष्ठ नागरिक हाम्रो समाजका गहना हुन्। परिवारले सहयोग नगरे, आदर नगरे, माया नगरे, ममता नगरे कसले गर्ने? वास्तवमा मातापिता मातृदेवो भव, पितृदेवो भव, कालचक्रको समयअनुसार सबैजना हामी ज्येष्ठ नागरिक हुन्छौँ भन्ने भावना विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गर्नुभयो। साह्रै नै राम्रोसँग प्रस्तुत गर्नुभयो। ज्येष्ठ नागरिकले गरेको काम कारबाहीको कहिलेकाहीँ विरोध गरेको कुराको भाइ बहिनीहरूले तीव्र आलोचना गर्नुभयो। बुवा आमा एक्लै कुनामा बसेर आँसु निकालेर रोइरहनु भएको भावना उहाँहरूले प्रस्तुत गर्नुभयो। वास्तवमा ज्येष्ठ नागरिकले केही जान्दैनन् भन्ने भावना ठिक होइन। ज्येष्ठ नागरिकले नै अहिलेको समाज बनाएका हुन् भन्ने भाव तपाईँहरूबाट प्रस्तुत गर्नुभयो। युवा युवती अहिले समयको कालखण्डले पाखुरी भएका छन्, तर तिनै ज्येष्ठ नागरिक आफू पनि युवा अवस्थामा यो मुलुकप्रति योगदान गरेका थिए। ती ज्ञानका स्रोत हुन्, ती भगवान्का प्रतीक हुन्। तिनीबाट हामीले सुझाव पाउँछौँ। तिनलाई छोराछोरीले एक प्रकारले हेला गरेर वृद्धाश्रममा लैजानु हुँदैन। वास्तवमा बुवा आमालाई सेवा गर्यो भने नै धर्म पाइन्छ। हाम्रो मन ढुङ्गाको जस्तो बनाउनु हुँदैन। बुवा आमालाई सुखी राख्नुपर्छ भन्ने भाइ बहिनीहरूको भनाइ अत्यन्त नै महत्त्वपूर्ण छ। वास्तवमा विकसित मस्तिष्क ज्येष्ठ नागरिक हुन्। यिनीहरू प्रेरणाका स्रोत हुन्। यिनले कहिले पनि सन्तानको नराम्रो चिताउँदैनन्। सन्तानले यस्ता ज्येष्ठ नागरिकलाई हप्की दप्की गर्नु हुँदैन। यी अनमोल रत्न हुन्। यी मानिस जीवनहरू बुद्धिजीवी भन्छौँ, तर तिनै बुद्धिजीवीहरूले आफ्नो बाआमालाई हेर्दैनन्। बाआमाका फुटेका हात, भोका पेट, 9 महिनासम्म आमाले गर्भमा राखेको कुरा बिर्सिन्छन्। यसर्थ ज्येष्ठ नागरिकलाई न्याय दिनुपर्छ, मनोरञ्जनको ठाउँ बनाइदिनुपर्छ। यिनलाई हामीले यो कोरोना जस्तो जुन सङ्क्रमण रोग छ यसबाट कसरी संरक्षित गर्ने भन्ने कुरा अगाडि बढाउनुपर्छ। पाठ्यक्रममा यो ज्येष्ठ नागरिकका सम्मान गर्ने विषय राख्नुपर्छ। वास्तवमा ज्येष्ठ नागरिक पाठशाला नै हुन् भने जस्ता भावनाहरू यो सानो 9 कक्षा 10 कक्षामा पढ्ने भाइ बहिनीहरूले भनेको सुन्दा असाध्यै खुसी लाग्यो। भाइ बहिनीले भन्नुभयो पौष्टिक आहार ज्येष्ठ नागरिकले दिनुपर्छ, सरसफाइमा ध्यान दिनुपर्छ। नेपाल सरकारले पहिला सुरुमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा 2051 सालबाट 100 रुपियाँ भत्ता सुरु गरेको थियो। अहिले सरकारले मासिक 3000 रुपियाँ भत्ता दिएको छ। त्यो पनि बैङ्किङ पद्धतिबाट दिएको कुरा बताउन चाहन्छु र वर्तमान सरकारले 5000 रुपियाँसम्म भत्ता पुर्याउँछौँ भनेर घोषणा गर्नुभएको कुरा सबै भाइ बहिनी लगायत बुवा आमालाई बताउन चाहन्छौँ। र यो
जुन ज्येष्ठ नागरिक राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घ छ, हामीले हालसालै 7वटा प्रदेशका मुख्यमन्त्री र नेपालका प्रधानमन्त्रीलाई भेला गराएर ज्येष्ठ नागरिकको छुट्टै अस्पताल जिओआरटीको वार्ड भन्छ, ज्येष्ठ नागरिकलाई लाग्ने रोगहरूको उपचार गर्नुपर्छ। अहिले बालकृष्ण थापाले यही बिहारमा पनि तपाईँहरू बुवा आमाहरूलाई विभिन्न अभ्यासहरू गराउने, योगहरू गराउने, औषधिहरू गराउने, ब्लड प्रेसर जाँच्ने सबै काम गरिरहनु भएको छ। बाआमा सदैव शान्त भएर रहनुहोस्, उमेरअनुसार आफूले आफ्ना केटाकेटीलाई अर्ती उपदेश दिनुहोस्, चित्त नदुखाउनुहोस्। बुवा आमाहरू यस्तो चाहिँ जुन एउटा कोरोना भाइरस छ, अहिले हामी महासङ्घका अध्यक्ष मदनदास श्रेष्ठको नेतृत्वमा हामीले काठमाडौँभरिको सबै वृद्धाश्रम 19वटाको निरीक्षण गऱ्यौँ। कुनै पनि बुवा आमालाई वृद्धाश्रममा यो कोरोना लागेको अवस्था छैन। यस्तो किसिमले बुवा आमाहरू सुरक्षित रहन आग्रह गर्न चाहन्छु। र आज भाइ बहिनीहरूले साह्रै राम्रोसँग यो प्रस्तुत गर्नुभयो। 101 हुनुहुन्थ्यो, हामीलाई निर्णय गर्न बडा कठिन भयो। हामी तिनैजनाले दिएको अङ्क एकदम नजिकमा छ। सबै 101 भाइ बहिनीहरूले चाहिँ आफ्ना भावनाहरू प्रस्तुत गर्नुभयो। अहिले हामीले सरसर्ती यसो हेर्दाखेरि 5जना प्रतियोगीहरू हुनुहुन्थ्यो भाइ बहिनीहरू। वास्तवमा प्रनिसा महर्जनले साह्रै राम्रोसँग बाआमाको विषयमा आफ्ना कुराहरू प्रस्तुत गर्नुभयो। यसै गरी दिया महर्जनको पनि भनाइ साह्रै सारगर्भित थियो। यी दुईजनालाई हामी निर्णायक मण्डलले सान्त्वना पुरस्कारको निमित्त सिफारिस गरेको कुरा बताउन चाहन्छु। त्यसपछि बुवा आमाप्रति साह्रै राम्रो भावना व्यक्त गर्नेमा हाम्रो एउटा भाइ, मेरो त अब सबै छोराछोरी जस्तो हुनुहुन्छ, मेरा छोराछोरी भन्दा पनि साना भाइ बहिनीले आएर यहाँ प्रस्तुत गर्नुभयो। युनिक शाह ठकुरीले यति राम्रोसँग आफ्नो कुरा बाआमाप्रति, खास गरी ज्येष्ठ नागरिकप्रति सम्मान राखौँ भन्ने कुरा व्यक्त गर्नुभयो। उहाँहरूलाई हामी 3जना निर्णायक मण्डलले यो आजको वक्तृत्व कलामा तेस्रो भएको घोषणा गरेका छौँ। सबै उहाँलाई हार्दिक बधाई छ। यसै गरी हामी 3जना निर्णायक मण्डलले विभिन्न कुराहरू हेऱ्यौँ, कसले के बोल्नुभयो भनेर सबै कुरा राम्रोसँग मनन गरेर हेर्दै जाँदा अल्बिना केसीले ज्येष्ठ नागरिकलाई सम्मान गरौँ भन्ने विषयमा आफ्ना भनाइहरू साह्रै सारगर्भित ढङ्गले राख्नुभयो। उहाँलाई यस वक्तृत्व कलामा द्वितीय हुने निर्णायक मण्डलबाट घोषणा गरिएको कुरा निवेदन गर्न चाहन्छु। र अन्त्यमा अब एकजना आजको प्रतियोगिताको नाम छुटेको छ, सबैलाई मनमा खुल्दुली भयो होला, त्यो प्रतियोगिता थाहा पाइसक्नु भयो होला। मेरो मात्रै नाम आएन, नाम नआउने भनेको त अन्त्यमा नाम आउने भनेको त कि त अनुतीर्ण भए नाम अन्त्यमा आउँछ, कि त प्रथम भइयो भने अन्त्यमा नाम आउँछ। यसर्थ अनुतीर्ण हुनुभएको होइन, प्रथम हुनुभएको हो। कफिना महर्जन, तपाईँलाई हार्दिक बधाई छ। तपाईँले ज्येष्ठ नागरिकलाई सम्मान गरौँ भन्ने विषयमा अत्यन्त राम्रो सारगर्भित भावनाहरू व्यक्त गर्नुभयो। हामी 3जना निर्णायक मण्डलले तपाईँलाई प्रथम हुने घोषणा गरेका छौँ। मेरो आज अर्को कार्यक्रममा पोखरा जानुपर्ने भएको हुनाले बालकृष्ण थापाज्यूले मलाई चाहिँ एयरपोर्ट जाने प्रबन्ध पनि गरिदिइसक्नु भएको छ। यसर्थ अब म थप कार्यक्रममा बस्न सक्दिनँ, मेरो पनि बोल्ने पनि मेरो अवसर छैन। यसर्थ पनि मैले केही कुरा बोलेको हुँ। पछि राष्ट्रिय ज्येष्ठ नागरिक महासङ्घका अध्यक्ष मदनदास श्रेष्ठज्यूले मेरो समेत तर्फबाट राष्ट्रिय ज्येष्ठ नागरिकको भावना व्यक्त गर्नु नै हुनेछ। र प्राध्यापक डाक्टर उत्तम कृष्ण कर्माचार्यज्यूसँग चाहिँ आज हामी 3जनाले निर्णायक मण्डलमा काम गर्न सक्यौँ। यस्ता विद्वान ज्यू पनि हाम्रो निर्णायक मण्डलमा हुनु हामी मदन कृष्ण श्रेष्ठ र म कृष्णहरि बाँसकोटाको निमित्त पनि सौभाग्यको विषय हो। भाइ बहिनीहरू, तपाईँहरूलाई हामी उत्प्रेरित गर्छौँ, भविष्यमा पनि अगाडि बढ्नु होला। वास्तवमा यो जो मान्छे घोडा चढ्छ त्यही मान्छे लड्छ, जसले परीक्षा दिन्छ त्यही मान्छे अनुतीर्ण हुन्छ। पढेपछि फेरि उत्तीर्ण भइन्छ, फेरि घोडा चढ्न सिक्दै गएपछि फेरि घोडामा चढ्न सफल भइन्छ। यसर्थ आज सान्त्वना पुरस्कार पाउन सफल हुनुभएका साथीहरूलाई पनि बधाई छ। तृतीय, द्वितीय र प्रथम हुने सबैलाई हामी निर्णायक मण्डलको तर्फबाट धन्यवाद दिँदै बिदा हुन्छु। जय ज्येष्ठ नागरिक। यस ज्येष्ठ नागरिक चौतारी ठेचुका प्रथम वार्षिक साधारण सभा तथा दर्पण नामक पुस्तक विमोचन आज शनिबार यस बेलुअनाराम बिहारमा उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूमा म उत्कोशीका रिना मालीको तर्फबाट न्यानो अभिवादन तथा नमस्कार। उपस्थित महानुभावहरू, कार्यक्रमलाई आज आसन ग्रहणबाट म अगाडि बढाउँदैछु। यस संस्थाका अध्यक्ष श्री बालकृष्ण थापा मगरज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
नागरिकहरूलाई टोपी वितरण गरिदिनुमा उहाँहरूको हेर्नु शक्ति जङ कुवर अमेरिकाबाट, कारचुङ शेर्पा, सपिन शेर्पा, नयेन्द्र राईले हामीलाई सहयोग गर्नुभएको थियो। हाम्रो निमन्त्रणलाई स्वीकार गर्दै पाल्नुभएका नगरपालिकाका मेयर श्री गञ्जेन्द्र महर्जनज्यूलाई आसन अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। उहाँ ढिला हुनुभयो। धन्यवाद। खाता तथा ब्याज वितरण गरिदिनु भएकोमा। यसै क्रममा प्रमुख अतिथि श्री गजेन्द्र महर्जनज्यूबाट पानसमा दीप प्रज्वल गरी कार्यक्रम समुद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस ज्येष्ठ नागरिक चौतारीको विषयमा मैले केही कुरा बोल्ने अहिले मौका पाइरहेको छु र यो बोल्ने क्रममा यो ज्येष्ठ नागरिक चौतारी कस्तो किसिमको संस्था हो, के हो भन्ने सवालमा म यहाँहरूसँग जाहेर गर्दैछु। एउटा राजनैतिक पार्टीलाई हामीले बुझ्नु पर्यो भने त्यस राजनैतिक पार्टीमा के कस्ता किसिमका महानुभावहरूको आबद्धता रहेको छ, त्यसबाट त्यो राजनैतिक पार्टीको हैसियत कस्तो के भन्ने कुरा हामीले जानकारी लिन सक्छौँ। त्यसै गरी यो ज्येष्ठ नागरिक चौतारीको संस्थापक अध्यक्ष बालकृष्ण थापा दाइलाई मैले विगत हाम्रो यसै गाउँको उहाँ व्यक्तित्व भए पनि मैले लगभग 14-15 महिनाभन्दा बढी अगाडि उहाँलाई चिन्दिन थिएँ र मैले उहाँलाई विगत 14-15 महिना यता चिन्दै आइरहेको छु र यो दर्पण नाम गरेको अखबारलाई प्रकाशन गर्ने, यसलाई सम्पादन गर्ने क्रममा उहाँलाई मैले नजिकबाट चिन्ने, नजिकबाट निहाल्ने मौका पाएँ र मैले उहाँमा 4वटा गुण प्रष्ट देखेको छु। बालकृष्ण थापा मगर दाइमा 4वटा गुण मैले चाहिँ प्रष्ट औँल्याएको छु, निहाल्ने मौका पाएको छु र उहाँसँग भएको पहिलो गुण भनेको विनयशीलता हो। यस ज्येष्ठ नागरिक चौतारीको अध्यक्ष बालकृष्ण दाइमा एउटा गुण मैले विनयशीलताको गुण, नम्रताको गुण पाएको छु। विनयशीलता भनेको घमण्डको उल्टो विनयशीलता भयो। त्यो गुण मैले उहाँसँग पाएको छु, उहाँमा पाएको छु। अब त्यो गुणलाई केले पुष्टि गर्छ भन्ने सवालमा उहाँले 21 वर्ष 2 महिना 12 दिन नेपाल प्रहरीमा उहाँले सेवा गरेर यस ज्येष्ठ नागरिक चौतारीलाई पछि अहिले आएर विभिन्न साथीभाइको सहयोगमा दर्ता गर्न सफल हुनुभएको हो र यो एउटा सेनामा, एउटा फौजमा 21 वर्षभन्दा बढी लामो समय सेवा गर्नको लागि पक्कै पनि विनयशीलताको गुण चाहिन्छ। त्यसकारण त्यो गुण मैले बालकृष्ण दाइमा पाएको छु। त्यसै गरी उहाँले 17 वर्ष अरूको राष्ट्र अमेरिकामा उहाँले बिताउनु भएको छ र अरूको राष्ट्रमा 17 वर्ष बिताउनु र त्यहाँ काम गर्नु त्यो पनि चान्चुने कुरा होइन र यो कुराले पनि उहाँसँग विनयशीलता छ भन्ने चिज पुष्टि गर्दछ र मैले यो ज्येष्ठ नागरिक चौतारीद्वारा प्रकाशित दर्पण नाम गरेको पुस्तक मैले एउटा स्वेच्छाले सम्पादन गरेको हो र यो सम्पादन गर्नको लागि मलाई केले प्रेरित गर्यो भन्ने सवालमा उहाँसँग भएको त्यो शिष्टता, त्यो विनयशीलताले
यो पत्रिकालाई, यो पुस्तकलाई, यो म्यागजिनलाई अब बिना शुल्क पनि सम्पादन गर्नको लागि म प्रेरित भएँ। त्यसै गरी उहाँसँग भएको दोस्रो गुणको विषयमा म यतिखेर चर्चा गर्न गइरहेको छु। उहाँसँग बालकृष्ण थापा मगर दाईसँग भएको दोस्रो गुण भनेको सङ्घर्षशीलता हो। सङ्घर्षशीलता, मैले अघि नै भने उहाँले नेपाल प्रहरीमा 21 वर्ष 2 महिना 12 दिन सेवा गर्नुभयो, 17 वर्ष अमेरिकामा सेवा गर्नुभयो र सबै कुरा जोड्दाखेरि 38 वर्ष उहाँले तपस्या गर्नुभएको रहेछ। 38 वर्ष उहाँले जीवनमा एउटा सक्रिय सङ्घर्ष गर्नुभएको रहेछ। यो सङ्घर्षको फलस्वरूप नै उहाँ अहिले यतिखेर आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ। त्यसकारण मैले बालकृष्ण दाईमा यी चिजबिजहरूलाई निहाल्दै उहाँसँग सङ्घर्ष गर्न सक्ने शक्ति, उहाँसँग तपस्या गर्न सक्ने शक्ति भएको मैले पाएको छु। यो भयो दोस्रो गुण। त्यसै गरी बालकृष्ण थापा मगर दाई यस ज्येष्ठ नागरिक चौतारीको अध्यक्षमा भएको अर्को तेस्रो गुण भनेको परोपकारीपना हो। उहाँसँग परोपकार गरौँ, लोक कल्याण गरौँ, समाज कल्याण गरौँ, राष्ट्रको लागि केही काम गरौँ, विशेष गरी थेचोको ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको विषयमा केही काम गरौँ भन्ने उहाँसँग एउटा विशेष किसिमको भाव मैले भएको पाएको छु। जुन कारणले गर्दाखेरि आजभन्दा केही समय अगाडि ज्येष्ठ नागरिक चौतारीको स्थापना हुन पुग्यो र उहाँसँग भएको तेस्रो गुण भनेको परोपकारीपना र उहाँसँग चाहिँ परोपकार गर्ने गुण मैले पाएको छु। त्यसै गरी चौथो गुण छ उहाँसँग मैले पाएको, उहाँसँग सङ्गत गर्दाखेरि मैले देखेको अर्को चौथो गुण भनेको उहाँ अलिकति मनोरञ्जन जीवनमा जोड्नुपर्छ, जीवनमा सङ्गीतलाई जोड्नुपर्छ भन्ने गुण पनि मैले उहाँमा देखेको छु। उहाँ विभिन्न ठाउँहरूमा ज्येष्ठ नागरिकहरूसँग कहिले तीर्थयात्रामा, कहिले नेपालका विभिन्न धार्मिक स्थलहरूमा तीर्थयात्रा गर्नको लागि सक्रिय भएर लागेको मैले देखिरहेको छु। त उहाँ कहिले विभिन्न किसिमका अब वन जङ्गलहरूमा विभिन्न ठाउँमा हाइकिङमा उहाँ संलग्न भएको मैले देखिरहेको छु। जुन किसिमको लेख रचनाहरू दर्पणलाई दिनुभयो त्यसलाई मैले सकेसम्म निष्पक्ष तवरले सम्पादन गर्ने प्रयत्न गरेँ, सम्पादन मैले गरेको छु। यति हुँदाहुँदै पनि यस दर्पण नाम गरेको अखबारमा यहाँहरूको भावलाई अलिकति तोडमोड हुने त्यस्तो किसिमको केही कमी कमजोरी मबाट भएको रहेछ भने यहाँहरूसँग विनयपूर्वक म क्षमा याचना गर्दछु। र त्यो दर्पण नाम गरेको अखबारमा विभिन्न व्यक्तित्वहरूले लेख रचना दिनुभएको छ र यहाँको त्यो लेख रचनामा केही सम्पादन गर्ने क्रममा त्रुटि भएको रहेछ भने कृपया यहाँहरूले त्यो गल्तीलाई औँल्याइदिनु भयो भने म यहाँहरू सबैप्रति आभारी हुने थिएँ। सज्जन महानुभावहरू, विमोचन क्रममा प्रमुख अतिथि नगरपालिकाका मेयर श्री गजेन्द्र महर्जनज्यूलाई दर्पण पत्रिका विमोचन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यस संस्थाका सचिव रिना मालीबाट गतिविधि तथा प्रतिवेदन पेश गर्दैछु। 2076 साल भदौ 12 गते डाटा नम्बर 5690मा विधिपूर्वक दर्ता भई गोरागुरी नगरपालिकाका वडा नम्बर 12 ठेचोका स्थापना भई विभिन्न क्रियाकलापहरू गरिँदै आएका छौँ। बुढाको रूपमा प्रस्तुत गरिँदै ठेचो स्वागतमा हामीले स्वागतम भोटिङ बोर्ड, शिष्टाचार, रक्तचाप परीक्षण, ज्येष्ठ नागरिकलाई सम्मान तथा कपडा वितरण,
ज्येष्ठ नागरिकलाई भेटघाट तथा अन्तर्क्रिया कार्यक्रम, निःशुल्क ब्लड सुगर परीक्षण सेवा, निःशुल्क स्वास्थ्य शिविर सञ्चालन, चन्द्रगिरी भ्रमण, ठेचो व्यायाम चौतारी, डिपिआरको काम भइरहेको छ। बेलुअनाराम बिहारमा भएको केही कामहरू राहत वितरण, ठेचो ब्रिड सरसफाइ अभियान, वृक्षारोपण कार्यक्रम सञ्चालन गरिएका थियौँ हामीले। यस ज्येष्ठ नागरिक चौतारीका कोषका कोषाध्यक्षको रूपमा छु। मबाट सम्पूर्णमा हार्दिक कृतज्ञ हुन चाहन्छु। आजको दिन आज यस वेलुनाराम बिहारमा बिहारको प्राङ्गणमा जुन यस ज्येष्ठ नागरिक चौतारीको प्रथम वार्षिक साधारण सभा हुन गइरहेको छ, यो सबैको लागि खुसीको कुरा हो। म यस संस्थामा कोषाध्यक्षको रूपमा रहेको हुँदा मेरो कर्तव्य म पुरा गर्दैछु। प्रतियोगितामा विजय हुनेलाई पुरस्कार तथा प्रमाणपत्र वितरण गरिदिनु हुन विभिन्न ज्येष्ठ नागरिक समाजका सल्लाहकार तथा इमामुरा कलेज तथा हेल्थ साइन्सका निर्देशक डाक्टर श्री उत्तम प्रसाद कर्मचारीज्यूबाट विनम्र अनुरोध गर्दछु। थर हुने भाइ युनिक शाह ठकुरी, दोस्रो हुने अल्बिना केसी, द्वितीय हुने अल्बिना केसी, दोस्रो हुने बहिनी। प्रनिसा महर्जन, सेन्ट पल स्कुल। दिया महर्जन, धन्यवाद डाक्टर श्री उत्तम कृष्ण कर्मचारीज्यूलाई। र ज्येष्ठ नागरिक चौतारी कोष स्थापना किन राख्न खोजिएको छ भनेर म अलिकता प्रस्तुत गर्न चाहन्छु। कुनै पनि कार्यक्रम गर्नको लागि आर्थिक अति आवश्यक पर्छ र आर्थिक आवश्यक पर्ने क्रममा हामीले त्यो कुनै पनि यो ज्येष्ठ नागरिकको अहिले कुनै पनि स्रोत नभएकोले अहिले कुनै पनि व्यक्ति र सहयोगकोबाट हामीले कार्यक्रम अगाडि बढिराखेको छौँ र यसलाई निरन्तर दिनको लागि भविष्यमा म अहिले आफू एक्टिभ हुने जालसम्म त मैले लागिरहेको होला, पछि दोस्रो पुस्तालाई यो संस्था हस्तान्तरण गर्ने बेलामा आर्थिक अवस्था भएन भने यो कार्यक्रमलाई पुनः अगाडि बढिराख्नलाई चाहिँ नि गाह्रो हुने भएकोले गर्दाखेरि म अहिले यो ज्येष्ठ नागरिक चौतारीको कोष किन खडा गर्न लागेको भन्ने कुरामा चाहिँ नि यो ज्येष्ठ नागरिक कोषलाई निरन्तर दिनको लागि भविष्यमा यसलाई आर्थिकको आवश्यक पर्ने हुँले गर्दाखेरि यो एउटा संस्था यो कोष खडा गर्न लागेको छौँ र यो कोषको चाहिँ नि उद्देश्य मैले भनिहालेँ। हाम्रो कार्यक्रम जुन ज्येष्ठ नागरिक चौतारी ज्येष्ठ नागरिकलाई स्वास्थ्य सम्बन्धी कार्यक्रम सञ्चालन गर्न लागेको लाई निरन्तर दिनको लागि आर्थिक आवश्यक पर्ने भएकोले यो कोष खडा गर्दैछौँ र यो कोष खडा चाहिँ नि हामीले यो कुनै पनि बढी ब्याज आउने संस्थामा राख्दैछौँ र यो जुन ब्याजबाट आउने रकमबाट चाहिँ यो कार्यक्रम सञ्चालन गर्छौँ र यो जुन मूल रकम चाहिँ नि यो ब्याङ्कमा राख्छौँ र त्यसैलाई हामीले कन्टिन्युस दिनको लागि आज यो ज्येष्ठ नागरिक चौतारी कोषको घोषणा गर्न गइराखेको छु र यसमा जो कसैले पनि आफ्नो परिवारलाई को सम्झनामा अथवा आफ्नो नाममा यदि कसैले दिन चाहनुहुन्छ, सहयोग गर्न चाहनुहुन्छ भने हामीले यो ज्येष्ठ नागरिक चौतारीको समितिबाट चाहिँ नि 5,000 माथि संस्थालाई दिनुहुन्छ भनेदेखि यो ज्येष्ठ नागरिक कोषमा तपाईँहरूको नाममा राखिनेछ र यो 5,000 भन्दा माथि राख्नुहुन्छ भनेदेखि हजुरको आफ्नै राख्नुहुन्छ अथवा आफ्नो परिवारको फोटो हामीले चाहिँ नि वेबसाइटमा राख्छौँ। ज्येष्ठ नागरिक चौतारीको आफ्नो वेबसाइटमा यहाँहरूको नाम र यहाँहरूले गरेको चाहिँ नि कुनै योगदानहरू छ भने त्यो पनि प्रस्तुत गर्छौँ र त्यसरी हामीले आज यो घोषणा गर्न गइरहेको छौँ र अहिले 3 जना चाहिँ महानुभावले यहाँ चाहिँ नि हामीलाई यो कोषमा चाहिँ नि नाम दिनुभएको छ
र यसमा पहिलो मैले आफूले नाम राखेको छु र मेरो परिवार, मेरो श्रीमती लक्ष्मी थापा मगर, छोरा विक्रम थापा मगर, छोरी वन्दना थापा मगर र बुहारी सुषमा थापा मगरको तर्फबाट संयुक्त रूपमा 55,555 रुपियाँ यो कोषमा राखेको छौँ। र यस्तै गरी साथ दिनुहुनेमा हाम्रो ज्येष्ठ नागरिक चौतारीका सदस्य बाबु बोगटीबाट 5,000 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि मुरी धन्यवाद। यस्तै गरी अर्का हरिकाजी महर्जन यस संस्थाका सदस्य तथा साधारण सदस्य र स्वयंसेवकको रूपमा पनि काम गरिराख्नु भएको छ। उहाँले पनि 5,005 रुपियाँ उहाँ आफ्नो बुवाको नाम राख्नुभएको छ। र आजबाट हामीले यो ज्येष्ठ नागरिक कोषको चाहिँ स्थापना गरेको छौँ। यहाँहरूलाई यो जानकारी गराउँदै म अहिले मेरो आफ्नो विस्तृत कुरा पछि राख्नको लागि म पछि आउनेछु। यो कोषको चाहिँ नि बारेमा सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। आर्थिक सहयोग गर्नुभएकोमा घोराड नगरपालिकाका मेयर श्री गजेन्द्र महर्जनज्यू, यसै क्रममा गोडागुरी नगरपालिकाका वडा अध्यक्ष वडा नम्बर 12 श्री जगबहादुर महर्जनज्यू, इवामुरा कलेज तथा हेल्थ साइन्स डाक्टर इवामुरा मेमोरियल हस्पिटल, यसै क्रममा चान्साकी कलेज श्री वन्दना ट्रेडर्स, जयश्री स्टोर उहाँ पनि आउनुभएको छैन। जगदम्बा श्री शक्ति इन्स्टिच्युट भजुराम, फ्रेन्च सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ, धन्यवाद। नवदुर्गा बचत तथा ऋण सहकारी संस्था लिमिटेड आउनु भएको छैन होला। सूर्यमुखी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, समावेशी बहुउद्देश्य सहकारी संस्था लिमिटेड, श्री सारथी बचत तथा ऋण सहकारी संस्था, बौद्ध जन्मिहार ज्येष्ठ नागरिक देव सेवा केन्द्रेन थौं आज पी सुइन्यामा चे नि ठना टु निरन्तर गया छन्यु थौं शनिबार बिरबिउ याना तेयो थौं हाग्न छम उपासकीय जाइने शनिबार सा सताबे जुगो जुम म्यायो जन्मदिन्यु उपलक्ष्य छु आज पिन्त जलपान दान बिमारगा ढैरु जुया शनिबार सा सोडो जुया ज्येष्ठ नागरिक पिवे गपिन्त राचे बिहारियो नियम कट बुद्ध पूजा शील प्रार्थना याका बच्चा जे अन अलमल जोले थनलीबाट क्षमयना वीर गाडियो छिपिन्दा आसे नाचना कला नक्ति नैते ज्येष्ठ नागरिक देव सेवा केन्द्र ढका जी आज पिनु सेवा या तस्कहे मन लेटाका थन नगरपालिका मेयर ज्यू नक्तनि बालकृष्ण ज्यू थन्जोबी सकल आज पिन्त सेवा लागि ठोठासे ज्येष्ठ नागरिक चौतारी रका गो निसोंगो थौं दमोजरका धाउ जी न्यना तर उगयो लेछे थौं जिठन उपस्थित जी खना जिगो नुगो खछु तेउ खना जी तस्क लेटा तस्क भागु नेता सारा से जी बौद्ध जन्म्यारेन छिरटी डटा जिसे अन ज्येष्ठ नागरिक देव सेवा केन्द्रका निसोना तयो अन चाहिने नापा तयुले छिम छिनिमन तैका मुना जिसे सूर्य नौ ख आ चाहिने पीम पिन्याम नि थ अन चाहिने सुटेसिया 10 बजे नासे हिनेसिया 4 बजे टक्क वेका पि अन चोना थौ दुखसुको ख ब्याकी नापा चाहिने ज्ञानमाला भजन अले थटे स्वार्थ शिविर हरेक कार्यक्रम याना जिसे न्याका होया चने दुखना तर वो न्याकिउलिना यक्कु छि सरदाबान पिनसे तेव बियो कारनेना थौ छिरफुना छिन्झर टक्क निरन्तर न्याकी खना मन्तव्यकै क्रममा पूर्व गाविस तथा ज्येष्ठ नागरिक सेवा केन्द्रका अध्यक्ष श्री हरिराम महर्जनज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन विनम्र अनुरोध गर्दछु।
समाज चाहिँ के छ भन्दाखेरि अहिले यति व्यस्त हुँदै गइरहेको छ हाम्रो समाज। अहिलेको भावी पुस्ता अझभन्दा बढी व्यस्त हुने सम्भावना छ, यतातिर गइरहेको छ। यो व्यस्तताले के देखाउँछ भन्दाखेरि हाम्रो ज्येष्ठ नागरिकहरू, घरका आमा बुवाहरूलाई हेरी विचार गर्ने समय हुँदैन। अबको भावी पुस्तालाई त्यो समय रहँदैन। यो दिशातिर हाम्रो समाज गइरहेको छ। त्यसैले यो समाजले चाहिँ ज्येष्ठ नागरिकको बारेमा केही सोच्नु जरुरी छ। हाम्रो जीवनको उत्तरार्ध त हामीले भोग्नु नै छ। जीवनको उत्तरार्धमा पुगिसकेपछि हामीले शारीरिक अस्वस्थता भोग्नु नै छ, मानसिक रूपमा भोग्नु नै छ, सामाजिक रूपमा पारिवारिक रूपमा अवहेलना पनि भोग्नु छ। यो हाम्रो नियति हो। तपाईँ चाहनुहोस् या नचाहनुहोस्, यो किन हामीले भोग्दैछौँ त भने हाम्रो समाजमा एउटा चिज गल्ती भइरहेको छ। हामीले यो राष्ट्रले पनि सोचेको छैन। यो अघि भाइ बहिनीहरूले अघि अलिकति कुरा उठायो र हाम्रो एकजना हाम्रो बास्कोटा सरले पनि भन्नुभयो, अहिले बल्ल चाहिँ हाम्रो पाठ्य पुस्तकमा ज्येष्ठ नागरिकको बारेमा केही कुराहरू आउन थालेको छ। विद्यार्थीहरूको पाठ्य पुस्तकहरूमा ज्येष्ठ नागरिकले बोल्दैन। हाम्रो शिक्षा नीति हेर्नुहोस्, यो एउटा समस्या हो। र हाम्रो अर्को समस्या के भने हामीले हाम्रो पुस्तालाई, हाम्रो छोराछोरीको लागि संस्कार दिने प्रयास गरेका छैन। हामीले ठुलो मान्छे बन भनेर सिकाउँदैछौँ। हामी ठुलो मान्छे बन तिमी भनेर सिकाउँछौँ, डाक्टर पढाउँछौँ, ठुलो मान्छे बन, इज्जत कमाओ, पैसा कमाओ, हामीले सिकाइरहेको यो छौँ। तर हामीले के भुल गऱ्यौँ भन्दाखेरि त्यही सहितको संस्कार पनि चाहिन्छ भनेर हामीले संस्कार दिन भुलेका छौँ। त्यसैले अबको हाम्रो पुस्ता के छ भन्दाखेरि पैसा कमाउन यति व्यस्त हुन्छ। अब पैसा कमाउन यति व्यस्त हुन्छ, यहाँ हाम्रो नेपाली समाजमा बसेर काम गरेर पैसा कमाएर सन्तुष्ट हुँदैन। अब विदेश जान्छन्। विदेशको लड्को लागेको छ। विदेश गएको तपाईँको छोराछोरी फर्केर तपाईँले सेवा गर्ने आश गर्नुहुन्छ? तपाईँ हाम्रो ट्रेन यसरी गइरहेको छ। त्यसैले हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ। हामी बसेर मेयर साहब सहितको हामीले एउटा कमिटी बनायौँ। हामी साथीभाइहरू बसेर अबको हाम्रो समाजमा दिवा सेवा, ज्येष्ठ नागरिकहरूलाई बसेर कुरा गर्ने एउटा ठाउँ चाहियो। अब त हाम्रो के छ भनेको हाम्रो समाजको दिशाले हाम्रो ज्येष्ठ नागरिकको एउटा कुरा सुन्ने मान्छे हुँदैन घरमा। हाम्रो कुरा सुनाउ, ज्येष्ठ नागरिकको कुरा सुनिदिने मान्छे चाहिँ समस्या हुन्छ। अब सुनिदिने मान्छे कोसँग कुरा गर्ने? छोरा व्यस्त, बुहारी व्यस्त, नाति व्यस्त, सबै व्यस्त आफ्नो आफ्नो तालमा। अहिले हेर्नुहोस् समस्या के भएको छ भन्दाखेरि बालबालिकाहरू सबै अब तपाईँको नेटमा भुलिसकेको छ, मोबाइलमा व्यस्त छ। बाजेको कुरा सुन्ने को, बाउको कुरा सुन्ने को? अब फुर्सद पाए कि नेटमा छ मान्छेहरू, फेसबुकमा छ, युट्युबमा छ। यो समस्या छ अहिले। त्यसैले अबको हाम्रो पुस्ताले हामीले दिनुपर्ने कुरा के भन्दाखेरि संस्कार सहितको शिक्षा दिनु जरुरी छ। हामीले पैसा कमाउन सिकाउने होइन कि ठुलो मान्छे बन्ने सिकाउनु होइन। तपाईँले तपाईँको छोरालाई डाक्टर पढाउनुहुन्छ किन डाक्टर पढाउने? तपाईँ छोराछोरीको जीवन सुख होला कि, अलिकति समाजमा टाउको राम्रोसँग उठाउनु पाउँछ, इज्जत पाइन्छ कि, सम्मान पाइन्छ कि। र अर्को कुरा भनेको बुढेसकालमा मलाई राम्रो हेरचाह गर्छ कि। हाम्रो चाहना यही होइन? बुढेसकालमा पुगिसकेपछि ज्येष्ठ नागरिकले दुईटा कुरा अपेक्षा गर्छ, विशेष गरी दुईटा कुरा। एउटा कुरा भनेको मिठो बोली, घर परिवारले सम्मान स्वरूप बोलिदिए पुग्छ। बुवा भनेर राम्रोसँग आदरले बोलिदिए आनन्द महसुस गर्छ। हाम्रो पुस्ता कस्तो भन्दाखेरि त्यो पनि राम्रोसँग बोल्न चाहँदैन। ए बुवा बोल्ने तरिका हुन्छ नि एउटा। अर्को कुरा के छ भन्दाखेरि हाम्रो गाउँ समाजमा धेरै उदाहरणहरू छन् कि मेरो बाउ मेरो आमा केट कराइरहन्छ भने चुप लाएर खाएर बसी त भइगयो नि। यताउता नजाऊ भन्दा पनि मान्दैन, घरमा बसी त भइगयो नि, किन यताउता हिँड्नु पर्ने? यो कोभिडले के गर्यो थाहा छ? सबैलाई घरमा बसायो नि, घरबाट निस्किन दिए नि। अहिलेको युवाहरूले थाहा भयो घरमा बस्न कति गाह्रो छ। एक्लै चुप लाएर बस्न गाह्रो छैन। जेलमा बसे चाहिँ चुप लाएर बस न, यताउता किन हेर्ने, खाएर बसे भइगयो नि। यस्तो कुराहरू सजिलै भन्छौँ क्या हामी। तर गाह्रो कति छ हेर्नुहोस् त, समय बिताउनु कति गाह्रो छ। हाम्रो ज्येष्ठ नागरिकहरूलाई समय बिताउने ठाउँ खोइ। आफ्नै उमेरकोहरूसँग बात मार्न मन लाग्छ, आफूले अनुभव भएको कुराहरू सुनाउन मन लाग्छ। सुनिदिने मान्छे कहाँ खोज्ने? घरमा पाउँदैन। तपाईँहरू कसैले, हामी कसैले पाउँदैन घरमा। मैले अघि भने कोही त कमाउन व्यस्त छन्, कोही जागिरीमा व्यस्त छन्,
कोही विदेशतिर छन्, भएकाहरू पनि कहाँ छन् भन्दाखेरि मोबाइलमा छन्, फेसबुकमा छन्। अनि कुरा गर्ने कोसँग? त्यसैले सबभन्दा अहिले हामीले महसुस गरेको दिवा सिवा भयो। हामीले चाहिँ यो गाउँको लागि, समाजको लागि चाहिँ वृद्धाश्रम हामीले महसुस गरेका छैनौँ है। वृद्धाश्रम हाम्रो लागि उपयुक्त अहिले पनि हामीले देखाएको छैनौँ है। सायद त्यो पनि आवश्यकता चाहिँ पछि हुन सक्ला। र त्यही महसुस गरेर हामीले 10 वर्ष अगाडि थेचोमा एउटा चाहिँ ज्येष्ठ नागरिक दिवा सेवाको एउटा भवन निर्माण गरौँ। यो भवन निर्माण गरेर कमसेकम दिनभरिको समय हाम्रा ज्येष्ठ नागरिकहरू बसेर आफ्नै वरपर उमेरकाहरू बसेर छलफल गर्छन्, समय बिताउँछन्। कहिले भजन गर्नुहुन्छ, भजन सुन्छन्, कहिले प्रवचन होला, कहिले यस्तै किसिमको हाम्रो धार्मिक फिल्महरू हेर्नु होला, कोही यसै आएर कथा बाँच्नु होला। हरेक कुराहरू आफ्नो चाहिँ अनुभवहरू सेयर गर्ने एउटा वातावरण बनाइदिनुपर्छ। र घरमा त्यसले एउटा अर्को के काम गर्छ भन्दाखेरि छोराबुहारीहरू व्यस्तले काममा जाने छोराबुहारीहरूको लागि पनि आफ्नो आमा बाउ एउटा सम्बन्धित ठाउँमा बसेको छ, ज्येष्ठ नागरिकको सेवा दिवा केन्द्रमा बसेको छ, त्यहाँ हेरविचार हुन्छ, खानपिनको राम्रो हुन्छ, केही परिहाल्यो भने मलाई खबर हुन्छ भन्ने एउटा ढुक्क काम गर्न जानेहरूलाई पनि ढुक्क भयो। र घरमा चाहिँ बाउ के अरे छोराहरू घरमा फर्किने बेलामा बाउ आमा पनि घरमा फर्किन्छ, घर परिवारसँग बसेको हुन्छ। यो एउटा चाहिँ के हुन्छ भने ज्येष्ठ नागरिकको यो मानसिक विचलनबाट जोगाउने एउटा प्रमुख उपाय भनेको यही हो। हाम्रो ज्येष्ठ नागरिकहरूको अब तथ्याङ्कमा भन्दै हो भने ज्येष्ठ नागरिकहरूमा परेको यो मानसिक रूपमा विक्षिप्त धेरै % बढेको छ। अहिले बुढेसकालमा पुगिसकेपछि मानसिक रूपमा विक्षिप्त हुने सम्भावना धेरै बढेको छ। किन भन्दाखेरि यस्तै हाम्रो सामाजिक व्यवहारले गरेर यस्तो भएको छ। हामीले धेरै अनुभव गऱ्यौँ। त्यही हिसाबमा हामीले एउटा ज्येष्ठ नागरिक दिवा सेवा चाहिँ एउटा बनाउनु पर्छ भने 10 वर्ष अगाडि होमवर्क गऱ्यौँ। हाम्रो मेयर साहबको विशेष पलमा अहिले भवन निर्माण यहाँ हाम्रो भइरहेको छ। र यो हामीले सुन्दै जाँदाखेरि के भयो भन्दाखेरि हामीले यो अवधारणा बाहिर ल्यायौँ, कुराकानी गऱ्यौँ, धेरै ठाउँमा यस्तो कुराहरू सुन्दै आयौँ, बनाउँदै पनि आयौँ। अहिले यो ज्येष्ठ नागरिक चौतारीले पनि यो कामहरू गर्नुभएको छ। हाम्रो विशेष गरी हाम्रो बालकृष्ण दाइले यसमा धेरै मेहनत गर्नुभएको छ। उहाँले धेरै इमान्दारीपूर्वक काम गर्नुभएको छ, धेरै समेट्न कोसिस गर्नुभएको छ। आफूले क्षमताले भएको कामहरू कार्यक्रमहरू अगाडि ल्याउनु भएको छ। उहाँले हृदयदेखि हामीले धन्यवाद दिनुपर्छ। हाम्रो समाजमा यस्तो व्यक्तित्वहरू धेरै खाँचो छ, धेरै खाँचो छ। कोहीले पैसाले मात्रै दिन सम्भव छ, तर आफै खटेर तपाईँको दिनदिनै चाहिँ आफै खटेर सेवा गर्नु ठुलो कुरा हो। यो 2-4 हजार 5-10 हजार चन्दा दिनु अथवा त्यसको लागि सेवाको लागि भने दिनु भन्दा पनि 100 गुणा चाहिँ महत्त्वपूर्ण के हुन्छ भन्दाखेरि त्यो ठाउँमा बसेर आफूले दिनदिनै सकेको सेवा गर्नु यो सबभन्दा महत्त्वपूर्ण पछि हुन्छ। हामीले यस्तो भवनहरू बनाउला, त्यस्तो ज्येष्ठ नागरिकको चाहिँ एउटा चाहिँ बस्ने ठाउँहरू बनाउला, तर त्यसमा सेवा गर्ने मान्छे भइदिएन भने त्यो भवनको कुनै अर्थ छैन। त्यसैले यो सबभन्दा महत्त्वपूर्ण पछि बालकृष्ण दाइले गर्नुभएको छ। अब यता ढल्केश्वरमा सुरु भएको छ, सुनाकोठीमा सुरु भएको छ, अब अरू गाउँतिर पनि सुरु हुँदैछ, हामीले सुन्दैछौँ। अब हाम्रो यहाँ गाउँको बस्तीको बिच भागमा पनि हामी सुन्छौँ। हुन त हाम्रो गाउँमा यो पहिल्यैदेखि हाम्रो परम्परा थियो कि, तर हामीले यो परम्परा तोड्यौँ। हाम्रो हरेक टोलमा एउटा पार्टी हुन्छ, सार्वजनिक पार्टी हुन्छ। सार्वजनिक पार्टीमा चाहिँ हाम्रो के हुन्छ, हाम्रो पुरानो हाम्रो ज्यापोहरूको एउटा चलन के हुन्छ भन्दाखेरि घरमा एकजना गृहिणी सधैँ नै बस्ने चलन भयो, कुटीमा भनेर बस्ने चलन हुन्छ हाम्रो। त्यो उहाँको काम के भन्दाखेरि घरमा चाहिँ सधैँ बुढापाकादेखि लगेर बालबच्चा सबैलाई अथवा काममा गएको सबैलाई खाजाको टाइममा खानाको व्यवस्थापन गर्ने एउटा व्यक्ति सधैँ बस्ने हुन्छ कि हाम्रो पुरानो चलन हो त्यो। अनि हाम्रो टोलमा एउटा पार्टी हुन्छ, पार्टीमा बुढापाकाहरू यसो बस्छन्, अनि खाजा खाने बेला भएपछि झालोबाट बोला पुग्ने भयो, ल बुवा आउँछ खाजा खाने बेला भयो भने बोला पुग्ने भयो। त्यसरी व्यवस्थापन थियो, अहिले हरायो त्यो। अहिले गृहिणी पनि घरमा बस्दैन, कोही पनि छैन, ताला मारेर हेरिदिन्छन् सबै। अब त्यो ज्येष्ठ नागरिक बुढापाका कहाँ जाने, कोसँग कुरा गर्ने, यो समस्या हामीले देख्यौँ। त्यसैले हामीले यो निर्माण कार्य सुरु गर्दैछौँ। यहाँ सुरु भएको छ, ढल्केश्वरमा सुरु भएको छ। विशेष गरी हाम्रो ज्येष्ठ नागरिक दिवा सेवा भवनको निर्माणको लागि हाम्रो मेयर साहबले चाहिँ विशेष पहल, उहाँको पहल बिना त यो सम्भवै भएन है। करोडौँको लगानी भएको छ र धेरै खिचोला आएको छ, त्यसलाई चिर्दै हामी अगाडि बढेका छौँ। सायद यो वर्षमा हामीले पुरा गर्ने लक्ष्य लिएका छौँ। यो वर्ष पनि हामीले नगरपालिकाबाट बजेटिङ भएको छ। सबैलाई थाहा छ, धेरै कुराहरू त आइसकेको होला होइन, तर यसको महत्त्व किन पर्यो भन्ने कुरा चाहिँ। र अर्को कुरा भन्ने कुरा अहिले जुन चाहिँ ज्येष्ठ नागरिकको विषयमा चाहिँ यो विद्यार्थीलाई सहभागी गर्ने काम जुन थालनी गर्नुभयो, एकदम मेजर विषयको छ। बालकृष्ण दाइले धेरै धेरै धन्यवाद छ। किनभने अबको पुस्ताले यो बुझ्नु जरुरी छ, हाम्रो ज्येष्ठ नागरिकको विषयमा हाम्रो दायित्व के, समाजको दायित्व के, हाम्रो दायित्व के।
यो कुरा चाहिँ धेरै इम्पोर्टेन्ट टपिक जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको यो बिहारमा सुरु भएको छ। यो बिहार भवन निर्माण गर्न चन्दा दिने, हाम्रो जग्गा दान दिने, यो उहाँहरूलाई चाहिँ म यो मञ्चबाट स्मरण गर्न चाहन्छु। उहाँहरूको चाहिँ योगदानले हाम्रो पुर्खाहरूको भनौँ न, हाम्रो देश नागरिकको उहाँहरूको पुर्खाको के अरे उहाँहरूको योगदानले चाहिँ यो भवन बन्यो। यसै दाताहरू मन खुल्ला गरेर आउँदो रहेछ। हाम्रो समाजमा अहिले पनि यस्तो व्यक्तित्वहरू रहन्छन्, छ पनि होइन, आउँछन् पनि, जन्मिन्छन् पनि होइन। उहाँहरूको स्मरण गर्न हामीले जरुरी छ। यो भवन बनाउँदाखेरि पनि हामीले सुनेका छौँ, आफ्नो निजी जग्गाहरू दान दिनुभयो होइन। उहाँहरूलाई पनि हामीले बिर्सिनु हुँदैन। यहाँ कति चाहिँ यसको अभिलेखहरू राख्नु जरुरी जस्तो लाग्छ। उहाँहरूको यसो फोटोहरू टाँसेको हुनु पर्थ्यो, जसले यो जग्गा दान दिनुभयो, यस्तो ठुलो जग्गाहरू दान दिनुभएको। अहिलेको हेऱ्यो भने करोडौँको सम्पत्ति छ। अहिले मान्छेहरू चाहिँ 1 फिट 2 फिटको लागि, 1 आना 2 आनाको लागि चाहिँ यसो मारकाट, यस्तै झगडा कति छन् हामीले सुनेका छौँ। यस्तो जग्गाहरू दान दिएको, उहाँहरूको फोटो यस्तो झुन्डिएको हुनु पर्थ्यो यहाँ। मलाई त्यस्तो लाग्छ है। अहिले यसो हेर्दाखेरि मैले सुनेको अनुसार यहाँ हेर्दाखेरि यस्तो देखेन। यो हुँदो उहाँहरूको सम्मान हामीले गर्नु जरुरी छ। त्यसैले म सबैलाई अनुरोध के गर्न चाहन्छु भने यो ज्येष्ठ नागरिकको विषयमा गहन विषयहरू छलफल गर्नु जरुरी छ। यसको आवश्यकताहरू बिस्तारै महसुस हुँदैछ। हामीले यसको विषयमा आफ्नो क्षेत्रबाट सकेको सानो जति सम्भव छ त्यति हामीले सहयोग गर्नु जरुरी छ। मृत्यु त अवश्य भावी छ, एक दिन त मृत्यु आउँछ नि। तर यसरी परम्परावादी ढङ्गले बाँच्ने हो भने धेरै बाँच्यो, धेरै गयो, कुनै अर्थ छैन होइन। यो समाजको लागि केही गरेर हामी जाउँ। त्यसको लागि प्रमुख पक्ष भनेको एउटा ज्येष्ठ नागरिकको पक्ष हो। जीवनको उत्तरार्ध सबभन्दा कठिन उपराध, जीवनमा सबभन्दा कठिन समय भनेको ज्येष्ठ नागरिक हो। जीवनको उत्तरार्ध हो। तपाईँको चाहिँ मनोरञ्जन गर्ने ठाउँ पनि नपाउने, तपाईँको शारीरिक रूपमा अशक्त पनि हुने, सामाजिक रूपमा हेला पनि खेप्नु पर्ने, यताउता हिलडुल गर्नुपर्ने। एउटा कुरा म भन्छु है तपाईँहरूलाई, कोही जागिरदार होला, रिटायर भएर बसेको होला, कसैको ब्याङ्क ब्यालेन्स होला, कसैको व्यापार होला। र अहिले चाहिँ युवा अवस्थामा आफ्नो शक्ति हुँदाखेरि के भन्छन् भन्दाखेरि मेरो ब्याङ्कमा त म 10 लाख जम्मा गर्छु, 20 लाख जम्मा गर्छु, 30 लाख जम्मा गर्छु, ब्याङ्कको ब्याजबाट म खाइहाल्छु, कसैको भर पर्नु पर्दैन मलाई। छोरीबारी कसैको मलाई मतलब छैन। यो मूर्खता कहिले पनि नगरौँ है हामी। तपाईँको ब्याङ्कको ब्याज निकालिदिने मान्छे को होला त? तपाईँले निकाल्न जानु सक्नुहुन्छ? ब्याङ्कमा पैसा छ, ब्याज निकाल्नु पर्दैन। अनि ब्याज निकाल्नु भने तपाईँले को मान्छे गएर ब्याज निकालिदिन्छ त? त्यसको लागि पनि चाहिएन भने। त्यसैले तपाईँले तातो पानी 1 गिलास चाहियो, बाउ न मलाई तातो पानी 1 गिलास तताइदेऊ भन्ने मान्छे भएन भने के गर्ने? तपाईँसँग करोडपति होला, अरबपति होला, हेर्नुहोस् है। त्यसैले पैसा महत्त्वपूर्ण होइन कि संस्कार महत्त्वपूर्ण हो कि। हाम्रो समाजको जुन संस्कार पहिलाको थियो त्यो हामीले बिर्सिँदै गयो, त्यो हाम्रो भुल भयो कि। त्यसैले हामीले सकभर हाम्रो सन्तानलाई चाहिँ संस्कारसहितको शिक्षा दिउँ। मेरो जो बुढाबुढी देखेपछि मेरो आमा बाउ जस्तो मलाई सम्झिन्छु। मैले यसको लागि मैले शम्भुबहादुर कार्की, स्वर्गीय शम्भुबहादुर कार्कीसँग रिक्वेस्ट गरेको र उहाँले चाहिँ ल कृष्ण यो भइहाल्छ, यो बनाइहाल्ने भनेर हामीले ज्येष्ठ नागरिक सुरु गरेको। अहिले 5 वर्ष पुरो भयो, 6 वर्ष प्रवेश गरेको छु। प्रत्येक दिन हामीले 12 बजेदेखि 4 बजेसम्म हामी कहिले 5 बज्छ पनि यो चाहिँ नि कसो भनेदेखि यो टिभी पनि राखेको छु त्यहाँ, जिस होम राखेर। एउटा त्यसमा चाहिँ अहिले चाहिँ सिरियल आइरहेको छ, कहिले हनुमानको यो सिरियल हुन्छ, कहिले चाहिँ रामायण यस्तो आइरहेको छ, त्यो चाहिँ देखाउँछु। कहिले कहिले यो हामीले यो सत्सङ्ग पनि गर्छु र किताब पढेर सुनाउँछु पनि। कहिले आफ्नी जीवन कथाहरू उहाँहरूलाई चाहिँ सबभन्दा मैले उहाँहरूलाई चाहिँ मन परेको के रहेछ भने मैले बुझेँ भने यो 5 वर्षको अनुभवमा बुढाबुढीलाई कसरी उहाँहरूलाई चाहिँ मन रुचाउने भने मेरो 5 वर्षको एउटा सानो अनुभव मैले पाएँ। हजुर मलाई चाहिँ छोटो भन्नुभएको छ, मैले 10 मिनट मागेको, उहाँले चाहिँ छोटो भन्नुभयो। अनि उहाँले कस्तो भनेदेखि यो भागवतमाथि किताब पढेर उहाँहरूले त्यति चासो लिएको मैले देखेन। यो कथा सुनाउने यसो गरे उहाँहरूले त्यति चासो लिएको देखेन। उहाँहरूको जीवनमा बच्चामा गरिरहेको क्रियाकलाप र उहाँहरूले चाहिँ जुन भोगिरहेको बच्चाको त्यो कथा सुन्नु पायो भने उहाँले खुब रमाइलो सुन्नु रहेछ। तपाईँको जीवनमा जन्मेर बच्चामा तपाईँ के गर्नुभएको छ त्यसो भयो भने ओहो कस्तो मजाले उहाँहरूले चाहिँ व्याख्या गर्नुहुन्छ। अनि यसकोमा उहाँहरूले खुब चासो रहेछ, खुब हाँसेर म बच्चामा यसो गरेको उसो गरेको भनेर सुनाउनुहुन्थ्यो। साह्रै मजा लाग्छ। त्यो जुन यो भागवत किताब पढेर सुनायो भने निदाउँछ, सुन्दैन।
उहाँहरूलाई यसो मैले यो अनुभव मैले पाएँ उहाँहरूलाई। अनि हाम्रो चाहिँ ढल्केश्वर ढल्केश्वर ज्येष्ठ नागरिककोमा पनि हाम्रो 4 लाख रुपियाँ चाहिँ हामी ज्येष्ठ नागरिक कोषमा हामी जम्मा पारेका छौँ। त्यो सोमबहादुर कार्कीज्यूको ठुलो हात छ र अहिले चाहिँ हाम्रो चाहिँ त्यही ब्याजबाट हामीले चलिराखेका छौँ ज्येष्ठ नागरिकको। हाम्रो वैशाख 1 गते हाम्रो स्थापना गरेको हो। अब वैशाख यसपालि चाहिँ कोभिडले गर्दाखेरि यो वैशाख 1 गते हामीले यो कार्यक्रम गर्नु पाएन। आउने वर्ष वैशाख 1 गते यहाँहरूले पनि पाल्नु होला हाम्रो ज्येष्ठ नागरिकमा ढल्केश्वरमा। यही भन्नु यो आज बालकृष्णले जुन यो गर्नुभएको थियो हाम्रो तल यो भजन पनि हुन्छ। बिहान 6 बजेदेखिको 9 बजेसम्म भजन सुरु हुन्छ हाम्रो प्रत्येक दिन। त्यसमा चाहिँ आउने भक्तजनलाई हामी चियाको व्यवस्था र जलपानको व्यवस्था छ। अनि त्यसपछि 12 बजे फेरि चाहिँ ज्येष्ठ नागरिक हुन्छ। 5 बजे फेरि चाहिँ भजनको सिक्नेहरू आउनुहुन्छ। त्यसमा म त्यसमा चाहिँ लागिरहेको छु। दिदी बहिनी बा काका काकी र मञ्चमा बस्नुभएका महानुभावहरू सबलाई म उत्तम कर्माचार्यको हार्दिक नमस्कार। म जुनसुकै ठाउँमा गए पनि म सुरुदेखि लास्टसम्मै बस्छु के। 2 घन्टा तपाईँहरू बस्नुभयो, 3 घन्टा तपाईँहरू बस्नुभयो, अब 15 मिनट 20 मिनट फेरि बस्नुहोस्। मैले यहाँ तपाईँहरूलाई यो अनुरोध किन गरेको भने हामीले तपाईँहरूसँग धेरै कुरा सिक्दैछौँ। त्यसो भएको हुनाले बस्नुहोस्, आरामसाथ बस्नुहोस्, अनि 2-4वटा कुरा हामी सुनौँ बसौँ। त्यसैको लागि नै हामी यहाँ जमघट भएछौँ। र अहिले मैले चाहिँ सम्बोधन गर्नु पर्दाखेरि अब हाम्रो अध्यक्षज्यू बालकृष्णजी, आदरणीय मेयर साहब अनि अरू यहाँ मञ्चमा बस्नुभएका सम्पूर्ण साथीहरू र उपस्थित अरू व्यक्तिहरूमा मलाई धेरै खुसी लाग्यो। किनभने यो आजको कार्यक्रम तपाईँहरूको कार्यक्रममा यहाँ आउन नपाउला भनेर हिजो म 12 घन्टा महेन्द्रनगरदेखि गाडीमा बसेर आएको मेयर साहब। त्यसैले यो कार्यक्रम हाम्रो बालकृष्णजीले मलाई 3 महिना पहिलेदेखि भनिराख्नु भएको थियो। त्यसैले एकछिन बसौँ हामी सबैको। म मेयर साहबको भाषण नसुनिकन नजाने। त्यसैले म छोटकरीमा अलिकति म पोइन्ट मात्र भन्छु। सबभन्दा पहिले यो आजको कार्यक्रममा तपाईँहरूले सबैले धेरै कुराहरू गर्नुभएको छ र धेरै कुरा यो अब ज्येष्ठ नागरिकको बारेमा म भन्न चाहन्न। तर बालकृष्णजी र यो ज्येष्ठ नागरिक बालकृष्णजी मात्रै होइन, ज्येष्ठ नागरिकमा लागेका सबै मेयर साहबदेखि यहाँ प्रमाणपत्र सबैले हेर्नुभयो, अरू हेर्नुभयो, त्यो सबैको कन्ट्रिब्युसन छ, योगदान छ। त्यसैले त्यो सबैको कन्ट्रिब्युसनले गर्दा यो संयोजन चाहिँ बालकृष्णजीले गर्नुभयो। यहाँ दर्पण भने एउटा किताब निस्किया छ, त तपाईँहरू सबैको हातमा छ, त्यसमा पढ्नु सबै गर्नुहोस्। यो दर्पण भन्ने किताब निकाल्नको लागि हामीले 2 महिना मेहनत गरेका थियौँ। त्यसको संयोजक एडिटर चाहिँ हाम्रो ब्राह्मण बस्नेतजी हुनुहुन्छ। त्यसैले एडिटरज्यू आउनुहोस् त, यता आउनुहोस्। ल अध्यक्षज्यू, यो दर्पणको अध्यक्ष एडिटरलाई एकपल्ट हामीले खाजा ओराएर स्वागत गरौँ त, उहाँलाई धन्यवाद सहित। यो ब्राह्मण बस्नेतले मेहनत नगरेको भए यो दर्पण किताब निस्कने थिएन। ल बालकृष्ण उहाँले नै अब गरिदिनु भयो, तपाईँले नै गर्नुभए पनि हुन्थ्यो अघि। तपाईँ बस्नुहोस्। ल अब यो त अर्को कुरा। अब यसरी म धेरै कुराहरू त गर्न चाहन्न, किनभने तपाईँहरूको शुभेच्छाले गर्दा हामी चाहिँ नि हिजो 12-15 घन्टा महेन्द्रनगरबाट आयौँ। अलि सन्चै नभए पनि तपाईँहरूको आशीर्वादले आज बोल्ने मौका मिल्यो र यहाँ आइराखेका छु। हिजो मलाई चाहिँ सन्चै नभएको बेलामा पनि 2 जना साथीहरूले धेरै मेहनत गरेर मलाई काठमाडौँ पुऱ्याइदिनु भयो। उहाँहरू 2 जना पनि यहीँ हुनुहुन्छ। एकजना चाहिँ हामी एउटा टिममा गएका थियौँ, एउटा कार्यक्रममा गएका थियौँ र एकजना हाम्रो हुनुहुन्छ नरेश मानजी पनि मैले विशेष निम्तो गरेर उहाँहरूलाई बोलाएको थिएँ। उहाँलाई पनि एकपल्ट स्वागत गरिदिनुहोस्। उहाँले धेरै मेहनत गर्नुभएको छ। यो ज्येष्ठ नागरिकको बारेमा धेरै कुराहरू अब पछिको बेलामा बोलाउँला हामी। अर्को एकजना मेरो ज्येष्ठ नागरिकमा पनि मेहनत गर्ने र हाम्रो टिममा पनि मेहनत गर्ने हाम्रो हुनुहुन्छ शङ्कर मगैयाजी। उहाँलाई पनि हामीले
अध्यक्षज्यूले बोलाउनु भएको थियो हामी अस्ति नै। त्यसैले यसरी तपाईँहरूको हाम्रो ज्येष्ठ नागरिक धेरै धेरै राम्रोसँग अहिले सञ्चालन भइरहेको छ। तपाईँहरू कसैले ब्राह्मणजी तपाईँले एउटा कुरा मैले अनुरोध गरेका थिएँ, त्यो पनि विचार गरौँ। अब तपाईँले कसैलाई एकपल्ट फोन गर्नुहोस् त, तपाईँको कसैलाई फोन गर्नुहोस्, सबभन्दा पहिले के आवाज आउँछ? नो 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 फोन गर्नुहोस् न, नो मलाई मेरो घरमा फोन गर्नुहोस् त सबभन्दा पहिले, मेरो भक्तपुरको घरमा फोन गर्नुहोस्। तपाईँलाई थाहा छ नि सबभन्दा पहिले के बोल्छ एनटिसीले? नो नो तपाईँले मेरो पोइन्ट तपाईँले बुझ्नु नभए हो कि तपाईँले मेरो घरमा फोन गर्नुहोस् न। गर्नुभयो? के भन्यो? बुझ्नु भएन अथवा तपाईँले सुन्नु भएन? रिङटोङमा के आयो? नो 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 तपाईँहरूको सबैको हात हातमा मोबाइल छ नि। अहिले 10 वर्षमा मेयर साहब, अध्यक्षज्यू, नेपालमा केही भएछ र नेपालमा केही भएको छ र नेपाली सरकारले केही गरेका छ भने ज्येष्ठ नागरिककै क्षेत्रमा गरेका छ। 10 वर्ष भयो। के बोल्नु? उहाँले निकाल्नुभयो नि। सुरुमै एनटिसीले के भन्छ भने ज्येष्ठ नागरिक र बच्चाहरूको कुरा गरेका छ। याद छ तपाईँहरूलाई? आजकल फोनमा सबभन्दा पहिले सरकारले ज्येष्ठ नागरिकलाई कतिको महत्त्व दिएको छ? तपाईँहरू घर घरको 3 करोड नेपालीको टेलिफोनमा सबभन्दा पहिले ज्येष्ठ नागरिककै मान मर्यादा गरेर कुरा गरेका छन्। त्यसैले अब यी कुरा भनेको सरकारको कुरा, सरकारको मान्यताको पनि कुरा हो। त्यो हामी सबैले दिनमा 50वटा कलमा ज्येष्ठ नागरिककै कुराहरू बोलिराखेको छ। त्यसैले सबभन्दा पहिले हामीले नेपाल सरकारलाई ज्येष्ठ नागरिकको लागि 10-15 वर्ष गरेको कुर्बानको बारेमा एकपटक जोरदार चाहिँ ताली बजाइदिनुहोस्। यो 10 वर्षभित्र भएको कुराहरूमा यहाँ के भएको छ भने 10 वर्षभित्रमा सबभन्दा पहिले ज्येष्ठ नागरिक कोषका अध्यक्ष, अब उहाँ पनि ज्येष्ठ नागरिक नै हुनुभयो। उहाँ हुनुहुन्छ हाम्रो कर्माचार्य सर, रामकृष्ण कर्माचार्य सर। उहाँकै पालामा 10 वर्ष धेरै काम भयो। एकपल्ट उठिदिनुहोस् त, जोरदार ताली उहाँहरूलाई बजाउँ। किनभने तपाईँहरूले हेर्नुहोस्, ज्येष्ठ नागरिकको बारेमा उहाँहरूले धेरै लड्नुभयो। तपाईँ हामी लडेका छैनौँ, उहाँहरूले लड्नु भएको छ। 500देखि 100देखि लिएर ज्येष्ठ नागरिकमा अहिले 3000 पैसा अहिले ज्येष्ठ नागरिकहरूले पाउँछन् होइन। र त्यसमा पनि सबभन्दा ठुलो कुरो के भएको छ भने ज्येष्ठ नागरिकहरूको स्वास्थ्यको बारेमा र ज्येष्ठ नागरिकहरूको बिचमा उहाँहरूले कुराहरू ल्याएर अघि पनि यहाँ कुराहरू भयो। ज्येष्ठ नागरिकको एउटा मन्त्रालय नै खोलिया छ। यो सबै उहाँहरूको पालोमा गर्नुभएको छ कि। त्यसैले ज्येष्ठ नागरिकको लागि अब यो महत्त्वका कुराहरू, नानीहरूको कुराहरू त म बोल्न चाहन्न। अब तपाईँ दर्पणका कुराहरू पनि गरिहालेँ। अब यसमा पनि म केही नबोलौँ। अब यो एक्टिभिटिजहरू, यो हाम्रो ज्येष्ठ नागरिक चौतारी थेचो यो धेरै वर्ष भएको छैन, तैपनि धेरै कुराहरू भएको छ। त्यसको लागि पनि हामी धेरै आभारी छौँ। एउटा अर्को नेपालमा के भएको छ भने अब साथीहरूले सम्झनु होला, तपाईँहरूले देख्नु भएको छ कि छैन, ज्येष्ठ नागरिकमा काम गर्ने सम्पूर्ण अध्यक्षज्यू, ज्येष्ठ नागरिकमा काम गर्ने सम्पूर्ण व्यक्तिहरूले सर्वोच्च अदालतबाट निस्किएको एउटा अपिल हामीसँग हुनुपर्छ। तपाईँसँग छ छैन? ज्येष्ठ नागरिकमा काम गर्ने यहाँ संस्थाहरू कतिवटा छ? 5-7वटा संस्था छ। मेरो साहबसँग छैन भने म ल्याइदिउँला। सर्वोच्च अदालतले ज्येष्ठ नागरिकको सुविधा र कर्तव्य, ज्येष्ठ नागरिकको लागि मुद्दा मामला के छ, त्यो 4-5 पेजको एउटा सर्वोच्च अदालतले नै निकालेको छ। त्यो कुरो चाहिँ ज्येष्ठ नागरिकमा काम गर्ने व्यक्तिहरू सबैसँग हुनु पर्यो। यदि तपाईँहरूको छैन भने भक्तपुरको मेरो अफिसमा आउनुहोस्, मैले 50 कपी राखेको छु। तर सबै ज्येष्ठ नागरिकमा काम गर्ने व्यक्तिहरूले त्यो चाहिँ राम्रैसँग पढ्नुपर्छ। अनि
नेपाल सरकारले ज्येष्ठ नागरिकलाई के गरेका छ, कस्तो गरेका छ, यी सब कुराहरू त्यसमा छ। त्यो हामीले पढ्नु पनि पर्छ। अब यसमा मेरो दुईवटा कुरा मात्र अर्को राख्न चाहन्छु, धेरै कुरा राख्न चाहन्न म। यो ज्येष्ठ नागरिकमा साह्रै राम्रोसँग काम गर्ने सबैले गरेका छन् सबै देशमा, तर 3वटा विदेशको एम्बेसीहरू हामी कहाँ छ मेयर साहब? नम्बर 1 ज्येष्ठ नागरिकमा सबभन्दा राम्रोसँग काम गर्ने देश डेनमार्क हो। डेनमार्कको एम्बेसी पनि यहीँ छ, नेपालमै छ। अर्को राम्रोसँग ज्येष्ठ नागरिकमा काम गर्ने र काम गरिराखेको देश हाम्रो इजरायल हो। इजरायलको एम्बेसिडर पनि यहीँ छन्। अर्को ज्येष्ठ नागरिकमा साह्रै राम्रोसँग काम गरेर उनीहरूको देशमा ज्येष्ठ नागरिकलाई सबै सुविधा दिएर, हरेक किसिमको सुविधा दिएर काम गरिराखेको देश जापान हो मेयर साहब। त्यो जापानको एम्बेसिडर पनि यहीँ छन्। त्यसैले हामीले मेयर साहब अब हाम्रो गाविस हाम्रो नगरपालिका के भयो मेयर साहब? गोराउरी नगरपालिकाले यो 3वटा देशका एम्बेसिडर्सहरूलाई हामीले नगरपालिकामा बोलाउनु पर्यो मेयर साहब। एकैपटक होइन, वर्षमा एउटा एम्बेसिडर्सहरू बोलाउने। र अध्यक्षज्यू यहाँ हुनुहुन्छ, उहाँले पनि राम्रोसँग हामीले एम्बेसिडरै बोलाउने कुराहरूमा पनि हामीले कुरा गरेका थियौँ। यी कुराहरू यो पुस्तिकाहरूमा पनि लेखेका छौँ हामीले। त्यसैले उहाँहरूलाई यहाँ ल्याउने हाम्रै यस्तै गेट टुगेदरमा, यो गेट टुगेदर यो आमसभा होइन, यो सभामा हामीले इजरायलको पनि एम्बेसिडरलाई ल्याउने हाम्रो उहाँसँग कुरा गरेका थियौँ। र उहाँलाई मेयर साहबसँग सम्पर्क राख्नुहोस्, भयो भने हाम्रो तर्फबाट, नभए भने मेयर साहबलाई चिठी मेयर साहबलाई सही गराएर हामीले आजको दिनमा इजरायलको एम्बेसिडर बोलाउने हाम्रो इच्छा थियो। तर आजकल विभिन्न कारणले गर्दाखेरि अब हुन सकेका छैन, कोभिडले मतलबको कारणले पनि, अरू कारणले। त्यसैले म ठेचोको यो हाम्रो ज्येष्ठ नागरिक चौतारीलाई यो वर्षमा 1-2जना एम्बेसिडर्सहरू बोलाउने र यस्तै गेट टुगेदरमा हामीले भाग लिने र त्यसपछि उहाँहरूको एम्बेसीमा हामी पनि घुम्न जाने मेयर साहब। एम्बेसीमा मात्र जापानै घुम्न जाने होइन, यहाँ हाम्रा ज्येष्ठ नागरिक 10-20 जना लिएर मेयर साहबको नेतृत्वमा हाम्रो अरू चाहिँ बालकृष्णजीहरू हुनुहुन्छ, बस उहाँहरूको नेतृत्वमा हामी 20-25 जना ज्येष्ठ नागरिक जुन हाम्रो संस्थामा छ उहाँहरूलाई पनि लिएर इजरायल एम्बेसी नेपालको घुम्ने। र त्यस बेला उहाँहरूले इजरायलमा कस्तो किसिमको ज्येष्ठ नागरिकको व्यवस्था भइराखेको, मैले विदेशीहरूलाई ग्राह्यता दिन खोजिया होइन, विदेशीहरूलाई ज्येष्ठ नागरिकको बारेमा के गरेका छन् बुझ्नको लागि र त्यसअनुसार हामीले के गर्न सकिन्छ आदि कुराहरू चाहिँ हामीले, किनभने अब ज्येष्ठ नागरिकको संसारमा अब अङ्ग्रेजीमा भन्दाखेरि इन्टरनेसनलाइज भइसकेका छ कि। त्यसो भएको हुनाले मेयर साहबको नेतृत्वमा यो 3वटा एम्बेसिडरलाई यो वर्ष अथवा अर्को वर्षमा मिलाएर हामीले चाहिँ बोलाउने र हाम्रो पनि भिजिट गर्ने हामी कामहरू राखौँ। र अरू कुरा त यस्तै अब अरू धेरै कुरा गर्नुभयो र सबभन्दा खुसी त मलाई तपाईँहरूले दर्पण निकाल्नुभयो, किनभने दर्पणमा अहिलेसम्म भएको उहाँहरूको 1-2 वर्षको सम्पूर्ण एक्टिभिटिजहरू, सम्पूर्ण कार्यकलापहरू त्यसमा लेखिराखेको छ। र अङ्ग्रेजीमा एउटा भनेको छ, तपाईँहरूलाई अङ्ग्रेजीमा यताउता भनेर म बोझ दिन चाहन्न। डकुमेन्ट इज भेरी पावरफुल। त्यसैले यसमा सारा डकुमेन्ट तपाईँको 10-20 वर्षको लागि यो काम लाग्छ। त्यसैले यो हामीले डकुमेन्ट बनाउनलाई हाम्रो बालकृष्ण मेरै कोठामा, मेरै घर अफिसमा 5-7 पटक आउनुभयो, निम्तोको लागि पनि आउनुभयो, अर्को लागि पनि आउनुभयो। त्यसैले तपाईँको संस्थामा अप्रत्यक्ष रूपले अलिअलि सहयोग गर्न पाएँ, त्यो मलाई धेरै खुसी लाग्यो। र अब हामी सबै मिलेर हामीले चाहिँ ज्येष्ठ नागरिकको सुविधा र अरू व्यवस्थाको लागि काम गर्नुपर्छ। अब हाम्रो फेडरेसनको चेयरम्यान निस्किहाल्नुभयो, उहाँहरूले गर्नुपर्ने पनि धेरै कुराहरू छन् र उहाँहरू अरू बैठकहरूमा अरू कुराहरू हामी गरौँला। अहिले अब त्यसैको सिलसिलामा यो दर्पण निकाल्नुभयो, तपाईँहरूलाई बढाई। अर्को मलाई साह्रै खुसी लागेको आज हाम्रो नानीहरूको तपाईँहरूले व्यक्तित्व कला एसिया कम्पिटिसन राख्नुभयो, त्यसमा पनि नानीहरूले हामी
एल्डरली ज्येष्ठ नागरिकहरूलाई के गर्नुपर्छ भने उहाँ अब बुझ्दैछन् अब पाठ्यक्रममा राख्नुपर्ने कुराहरू पनि आयो। अब मेयर साहब हाम्रो गोरागुडी नगरपालिकाले मिल्छ भने हामी सबै मिलेर द कलेज अफ एल्डरली पपुलेसनको एउटा स्थापना गर्नु पर्यो। खोइ ताली बजाउनु भयो। यो हाम्रो गोरागुडी नगरपालिकाको एउटा ठुलो कन्ट्रिब्युसन हुन्छ। कलेज अफ एल्डरली पपुलेसन इन नेपाल, दिस विल बी द फर्स्ट कलेज। बालकृष्णजी, अब तपाईँहरूलाई धेरै समय लिन चाहन्न, तपाईँहरू आउनुहोस्। अब मेरो 3वटा निम्तो छ। यो बालकृष्णजी, यो टिमलाई तपाईँले भक्तपुरमा एकपटक यसो एउटा भ्रमण, शैक्षिक भ्रमण नभनौँ, धार्मिक भ्रमणको लागि लिएर आउनुहोस् भक्तपुरमा। तपाईँहरूलाई स्वागत होइन यो टिमलाई। नम्बर 1। नम्बर 2, हाम्रो मेयर साहबको टिमलाई हामी भक्तपुर कलेज र हस्पिटलमा हार्दिक स्वागत। मैले पहिले पनि कुरा गरेका थिएँ, तर मेयर साहब आउनुहुने बेलामा यो गोरागुडी नगरपालिका र यो हाम्रो जिल्लामा जति पनि यो ज्येष्ठ नागरिकको सङ्घ संस्था छ उहाँहरूलाई लिएर भनौँ 5-7वटा सङ्घ संस्थालाई लिएर भक्तपुर आउनुहोला। हाम्रो भक्तपुरमा 4वटा नमुनाको ज्येष्ठ नागरिक संस्था छ। त्यो बेला हामी ज्येष्ठ नागरिकको संस्था घुम्ने। मेयर साहब तपाईँले कोअर्डिनेट गर्नुहोस् र अनि त्यसपछि आएर हामी चाहिँ नि एम्बेसिडर्सहरूलाई बोलाएर उहाँहरूसँगको कुराहरू पनि हामी सुनौँ र पछि फेरि यस्तै भेटघाट हामी गरौँला। मलाई धेरै खुसी लाग्यो। र आज हाम्रो 2-3वटा कार्यक्रमै थियो। बिहानको कार्यक्रम भइहाल्यो, त्यहाँ सिध्याएर यता आएको। मेयर साहब केही खाएकै छैन कि सुगर डाउन होला भने पिर छ होइन। बिहान अर्कै कार्यक्रममा थिएँ, चिया र कफी अलिकति खाएर हिँडिहालेँ। यता हाम्रो अर्को ज्येष्ठ नागरिकको यो मेयर साहब र मेरो र ज्येष्ठ नागरिकको सिलसिलामा यो हाम्रो थेचो यो एरियामा भेटघाट भएकोमा अर्को महर्जनजी हुनुहुन्छ, के अरे उहाँको नाम जोरबहादुरजी हुनुहुन्छ। उहाँलाई त मैले चिन्दै नचिनेको। उहाँसँग त मेरो 2-3 वर्ष पहिले जुन बेला जापानिजहरूको टिम आएको थियो ज्येष्ठ नागरिकको, एउटा हाम्रो एउटा ड्राफ्ट पनि हामीले पेस गरेका थियौँ त्यो बेला सहयोगको लागि। र एउटा घर पनि त्यहाँ बन्दैछ। त्यो कस्तो के भयो, तयारी पनि भयो होइन। यो घरहरू तयार भएको सिलसिलामा हामीले अब अलिकति अब साह्रै सहयोगमुखी भएर होइन कि उहाँहरूसँग हामी माग्दैनौँ, तर उहाँहरूको सहयोग भयो भने हामीलाई सजिलो हुन्छ र काम गर्नलाई पनि सजिलो हुन्छ। किनभने अब भनौँ न इजरायलको एम्बेसिडरलाई तपाईँको उद्घाटन भयो त्यो। ल त्यसो भए मेरो एउटा अर्को सुझाव मेयर साहब, त्यो हाम्रो ज्येष्ठ नागरिकको भवन उद्घाटन कुनै एकजना एम्बेसिडर, तपाईँ मन्त्री पनि ल्याउनुहोस्, केही छैन। हाम्रो मन्त्रीले पनि आदरणीयहरू नै हुन्, तर एकजना हाम्रो यो 3वटा मुलुक मध्येको एउटा मुलुकको एम्बेसिडर्सलाई बोलाउनुहोस्, जसले गर्दाखेरि हाम्रो ज्येष्ठ नागरिकको सिलसिलामा हाम्रो सम्पर्क भइरहन्छ। अब अरू कुराहरू म राख्न चाहन्न, अर्को भेटघाटमा हामी राखौँला। र तपाईँहरूले बोलाउनु भएको बेलामा अथवा ज्येष्ठ नागरिकको विकास र विस्तारको लागि के गर्न सकिन्छ। म पनि ज्येष्ठ नागरिक भएँ, कति वर्ष भयो होला मेयर साहब मेरो? मेयर साहबले 70 भन्नुभयो। ठ्याक्कै मिलेको भए त म मेयर साहबले पुरस्कारै दिन्थेँ। अनि उहाँले चिन्नै गाह्रो भयो। त्यो बेला हामी खाजा खायौँ, सारा गऱ्यौँ। मेयरजनजी अहिले त टोपी लगाएर नेपाली ड्रेसमा आउनुभयो र यङ भएर आउनुभयो। म आफै यङ भएको जवान, मेरो त आयु नै घटेको फिल भयो कि यसरी तपाईँहरूसँग काम गर्ने। उहाँसँग मेरो पहिले धेरै राम्रो परिचय छ र यसरी चाहिँ हामी सबै ज्येष्ठ नागरिकहरू मिलेर धेरै कुराहरू गर्न सकिन्छ। अहिले यो कुराहरू किनभने ज्येष्ठ नागरिकमा काम गर्ने संस्थाहरूसँग हामी बस्नु पर्यो के सर। ज्येष्ठ नागरिक भनेको त सोर्स अफ नलेज, ज्ञानको भण्डार हो ज्येष्ठ नागरिकहरू। हाम्रो कर्मचारी सरसँग भएको ज्ञान किताबमा पढ्न पाइँदैन मेयर साहब। म बुढोसँग भएको ज्ञान तपाईँले किताबमा पढ्न पाउनुहुन्न। दिस इज ए ओपन बुक।
त्यसैले ज्येष्ठ नागरिकमा काम गर्ने सङ्घ संस्थाहरूको एउटा सेमिनार हाम्रो गोराउरी नगरपालिकामा चाँडै नै गर्नु पर्यो। त्यसमा चाहिँ हाम्रो महर्जनजी उहाँहरूले संयोजन गर्नु पर्यो र नेपालको ज्येष्ठ नागरिकमा काम गर्ने सङ्घ संस्थाहरूको एउटा सेमिनार गोरागुडीको स्वच्छ हावामा मेयर साहबले व्यवस्था गर्नुहुनेछ भन्ने आशा गर्दै आजको यो 2-4वटा कुरा मात्रै गरेर प्रवीण बस्नेत चौतारीलाई सहयोग गर्ने स्वयंसेवक तथा सेविका दिदीहरू है शर्मिला बिमा थापा मगर उषा पराजुली उत्तर लामा हुनुहुन्न। धन्यवाद। सम्मान पत्र वितरण गरिदिनु भएकोमा सके छैन होला। ज्येष्ठ नागरिक चौतारी ठेचोको जुन साधारण सभा पनि यसैमा सम्मिलित भएको कारणले र यो जुन वक्तृत्व कला प्रतियोगिता पनि भएको र उहाँहरूलाई शुभकामना दिँदै र ज्येष्ठ नागरिकको विषयमा सामान्य कुराहरू मात्रै भनेर म छुट्टिन चाहन्छु र तत्कालीन प्रधानमन्त्री मनमोहन अधिकारीज्यूको एउटा चाहिँ नि प्रयासबाट अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ जुनमा डेनमार्कको राजधानीमा भएको थियो, अम्मानमा भएको थियो, त्यसमा ज्येष्ठ नागरिकको बारेमा कुरा लग्ने तपाईँहरूबाटै सिकेका कुराहरूलाई लग्ने जुन मौका मिल्यो, त्यो मौकाको कारणले र गत 2 वर्ष अगाडि मैले बालकृष्णजीलाई परिचय हुने मौका मिल्यो र उहाँले म जुन अन्तर्राष्ट्रिय रूपमा यो संयुक्त राष्ट्रसङ्घको दिवसको दिन म एक्सिडेन्ट परेर पाटन हस्पिटलमा अपरेसन गरिरहेको टाइममा तत्कालीन त्यस बेलाका मन्त्री ठम्माया जुन महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री ज्यूसँग जुन समन्वय गरिकन ज्येष्ठ नागरिक कोषको ज्येष्ठ नागरिक चौतारीको विषयमा कुरा गर्नु पाइयो र उहाँकै सहयोगले अहिलेसम्म पनि त्यस बेला चाहिँ नि मैले गरिरहेको थिएँ, मेरो स्वास्थ्यको कारणले उहाँ पाइएको थियो र ज्येष्ठ नागरिक कोषको बारे र ज्येष्ठ नागरिकका समस्याहरूबारे मैले ज्येष्ठ नागरिकका सम्पूर्ण समस्याहरूको त यहाँ प्रायः सबैले भनिसकेका छन्। तर अहिले हाम्रो मेयर जो यहाँ भएको हुनाले यहाँका चाहिँ नि स्थानीय सरकारका होइन प्रमुख नै यहीँ भएको कारणले म यो अरू ठाउँमा चाहिँ नि मैले भनेको छैन। तर के छ भने ज्येष्ठ नागरिकहरूको समस्याहरू अहिले सहरीकरण भइसकेको छ र सहरीकरणको हुँदाहुँदै अहिले विभिन्न सरकारी माध्यमबाट संसदमा पनि आइसकेको जुन सम्पत्तिलाई चाहिँ नि सुदृढीकरण गर्नुपर्ने र आफ्ना ज्येष्ठ नागरिकहरूका नाममा रहेका जुन घरहरूलाई चाहिँ नि विशेष गरेर नामाकरण गर्दाखेरि जुन मूल्याङ्कन ट्याक्सको यी सबै समस्याहरू आउने भएको कारण र ज्येष्ठ नागरिकहरू चाहिँ नि जुन घर धाउनु नसक्ने, त्यो अफिस धाउनु नसक्ने र त्यस्तै गरेर आफ्ना भएका कुनै छोराछोरीहरू अब कामकै सिलसिलामा विभिन्न ठाउँमा पुगेका र स्वदेश मात्र नभइकन विदेशसम्म पनि गएकाहरू हुन्छन्। त्यस्ता ज्येष्ठ नागरिकहरूलाई चाहिँ नि सहयोग पुग्ने खालबाट नयाँ किसिमको एउटा चाहिँ नि सिस्टम ल्याइदिनु पर्यो, जुन सिस्टम चाहिँ नि नगर प्रमुख जो यहीँ भएको कारणले उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो यतिचेरी नीति ल्याइदिनु भयो भने जस्तै ज्येष्ठ नागरिकहरूको एरियामा रहेका घरका जुन दर्ता गर्ने आयकर दर्ता यी विभिन्न समस्याहरू आर्थिक झमेलाहरू आउन सक्छन्। विकासको स्मार्ट सिटी भन्ने भइरहेका छन् ठाउँ ठाउँमा र ती भइरहेका ठाउँमा चाहिँ सजिलो यहाँ पनि भोलि हुने सम्भावना र
भएको कारणले त्यसको ठाउँमा चाहिँ नि ज्येष्ठ नागरिकहरूलाई सहयोग पुग्ने किसिमबाट यो योजनाहरू ल्याइदिनुपर्छ र त्यो उनीहरूले आफ्नो नाममा दर्ता गर्ने र विभिन्न झमेलाहरू आइरहने र मुद्दाको कानुनको रूपमा चाहिँ अघि भनिसक्नुभयो, पहिला चाहिँ नि कानुनको रूपमा मात्रै समस्या थियो भने कि अब चाहिँ नि उनीहरू उपस्थित हुनुपर्ने, यी सबै कारण हुनुपर्ने सक्ने भएको हुनाले छोराछोरीको नाममा तत्कालै अहिले नामसारी गर्न चाहिँ गाह्रो हुने, तीन ज्येष्ठ नागरिकहरू बाहिर गइसकेको नामसारी गरियो भने भोलि चाहिँ को के कस्तो भन्ने भावनाहरू थाहा हुँदैन। ज्येष्ठ नागरिकहरूको चाहिँ नि दर्ता गर्नुपर्ने कुराहरूलाई चाहिँ नि पुरा गर्न चाहिँ नि सकियोस् र अन्य कुराहरू प्रायः सबैले भनिसकेको हुनाले धेरै कुराहरू र साना बच्चादेखि नैतिक शिक्षाको कुरालाई हामीले पाठ्यक्रममै राख्ने कुरा पनि म राष्ट्रिय ज्येष्ठ नागरिकको सभापति भएको कारणले पाठ्यक्रममै राख्नुको लागि संसदमा हाम्रो श्याम श्रेष्ठज्यूको नेतृत्वमा एउटा पाठ्य पुस्तक नै तयारी गरिसकेका छ। तर त्यसलाई चाहिँ अब नयाँ नीति र शिक्षा मन्त्रालय के कस्तो गर्छन् र म पनि त्यो राष्ट्रिय ज्येष्ठ नागरिक कोषको अहिले निवर्तमान भइसकेँ, किन म संस्थापक मात्र हो, अहिले निवर्तमान भइसकेको कारणले म मेरो सल्लाह सुझाव चाहिँ उहाँहरूलाई पनि दिइसकेको छु र यसमा चाहिँ नि मेयरजीहरूले विशेष गरेर मेयरजी म किनभने योभन्दा अगाडि मैले चाहिँ नि थैबोमा भेटेको थिएँ र विभिन्न ठाउँमा कार्यक्रममा भेटेको हुनाले उहाँलाई चाहिँ नि अनुरोध गर्न चाहन्छु र अस्ति सिस्नेरीमा पनि पुग्नु भएको रहेछ, ती कुराहरूलाई मैले चाहिँ नि मेरो आफ्नो छोरोलाई पनि मैले यी कुराहरू सुझावहरू दिएको छु र अवश्य पनि सबैको सहयोगबाट र ज्येष्ठ नागरिकहरूको समस्या भोलि उपचार गर्नुको लागि, जस्तै हस्पिटलहरूमा पनि उपचार गर्नुको लागि जाँदाखेरि ज्येष्ठ नागरिकहरूलाई पहिलो लाइनमा राख्ने र पहिलो अगाडि राख्ने व्यवस्था, यी कुराहरू चाहिँ भइ नै सकेको छ र यसलाई नीति नै बनिसकेको छ र त्यस्तै गरिकन अब स्वास्थ्य जुन सम्बन्धी यो भत्ता पनि मात्रै नभइकन यो स्वास्थ्य बिमाको कुरा आएको छ र संवेदनशील जस्तै ज्येष्ठ नागरिकहरू संवेदनशील हुन्छन्, उनीहरूलाई सेवा पुर्याउने काममा नगर प्रमुखज्यूले एउटा टोली गठन गरिदिएर अझ सकिन्छ भने ज्येष्ठ नागरिक अब यहाँ त भइहाल्यो, संस्था त भइहाल्यो, ज्येष्ठ नागरिकहरूलाई हेर्ने एउटा समितिहरू पनि बनाइकन अझ अगाडि बढ्नु हुन अनुरोध गर्न चाहन्छु। ज्येष्ठ नागरिक चौतारीको यो प्रथम वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना दिन पनि चाहन्छु र समय लामो भइसकेको छ। आदरणीय डाक्टर साहबहरूको अगाडि, संस्थापक अध्यक्षको अगाडि मैले धेरै कुरा बोलिरहनु जरुरत छैन, किनभने उहाँहरूबाट नै मैले सिक्ने हो धेरै कुरा, किनभने म उहाँको छोरा अथवा चाहिँ विद्यार्थी जस्तै नै हो, त्यसकारण मैले उहाँहरूको अगाडि धेरै लामो बोलिरहनु उपयुक्त हुँदैन। तर अहिले समस्या, विद्यमान समस्या के छ भने अघि हाम्रा थेचोको ज्येष्ठ नागरिक देवा सेवा केन्द्रका अध्यक्ष हरिराम अर्जुनले धेरै कुरा राखिसक्नु भएको छ। पिता ज्येष्ठ नागरिकहरूलाई छन्, सबैभन्दा माया हामीले चाहिँ आफ्नो छोराछोरीलाई गर्छौँ, सबैभन्दा हेरविचार हामीले आफ्ना छोराछोरीले गर्छौँ, तर सबैभन्दा हेला आफ्नै छोराछोरीले त्यही ज्येष्ठ नागरिक बाबुआमाले गरिरहेको अहिले हामीले पाइरहेको छौँ। त्यसकारण यसमा सबैभन्दा यसको कमजोरी पक्ष भनेको हामीले अघि भने हामीले संस्कार हामीले सिकाउन नसक्दाखेरि अहिले सबै ठाउँमा ज्येष्ठ नागरिक हेलाको पात्र बन्न पुगिरहेका छन्। किनभने घरमा वृद्ध भइसकेपछि 60-70 वर्ष नागिसकेपछि उसले कमाएर पनि ल्याउन सक्दैनन्, घरमा काम पनि गर्न सक्दैन, अनि हेलाको पात्र पनि त्यही बुवा आमा बाजे बजे हुन्छ। त्यसकारण हामीले अघि जुन चाहिँ मैले वक्तृत्व कला मैले त्यो प्रतियोगिता सुन्न त पाएन, यो चाहिँ क्रमशः यो हामीले सबै विद्यालयमा हामीले त्यहाँका विद्यार्थीहरूलाई हामीले त्यो यस्ता ज्येष्ठ नागरिक सम्बन्धी हामीले विभिन्न कार्यक्रमहरू हामीले गर्दै गयौँ भने संस्कार त्यहाँबाट पनि सिकिन्छ, जसले गर्दाखेरि उसले घरमा आफ्ना ज्येष्ठ नागरिकहरूलाई दिनुपर्ने सम्मान उसले सिक्दै जान्छ। त्यसकारण अहिले हामीले त्यो सिकाउने कुरामा हाम्रो कमी कमजोर रहेको छ। त्यसकारण हामीले नगरपालिकाको तर्फबाट ज्येष्ठ नागरिकलाई आदरणीय हाम्रो चाहिँ अभिभावकहरूलाई केही स्थान दिनुपर्छ भनेर नगरपालिका भरिमै हामीले यो सोच त बनाएका छौँ, तर हामीले 3-4वटा ठाउँमा चाहिँ अहिले हाम्रो ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सुरु भइरहेको छ। थेचोमा भइरहेको छ, थैबोमा भइरहेको छ, अहिले तपाईँको चाहिँ झररासीमा भएको छ, चापागाउँमा भइरहेको छ, अन्य ठाउँमा पनि भइरहेको छ र विशेष गरेर टोल टोलमा पनि यो क्रम सुरु भएको छ।
यो ज्येष्ठ नागरिक चौतारीले जुन चाहिँ यहाँ अभियान सुरु गर्नुभएको छ, म आदरणीय हाम्रो बालकृष्ण दाइलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। उहाँको त्यत्रो जुन चाहिँ आफ्नो जागिरी जीवन र वैदेशिक जुन चाहिँ यात्रासँगै पछि आफ्नै ठाउँमा के गर्नुपर्छ र विशेष गरी ज्येष्ठ नागरिकलाई नै लक्षित गरी के गर्नुपर्छ भनेर उहाँ चाहिँ जुन मनोभावनाका साथ उहाँ आउनुभयो, काम गर्नुभयो। सुरुमा उहाँ चाहिँ जुन आइसिएफसी पटक हाम्रो भेटघाट भयो र उहाँले जुन चाहिँ प्रपोजल लिएर आउनुहुन्छ, ज्येष्ठ नागरिकको विषयमा जहिले पनि उहाँ चिन्तित, कहिले चाहिँ उहाँ चाहिँ यो स्वास्थ्य क्लिनिकको विषयमा, कहिले चाहिँ भजन कीर्तनको विषयमा, कहिले चाहिँ ज्येष्ठ नागरिक पनि खेलकुद चाहिँ खेलाउनु पर्छ भनेर चाहिँ ब्याडमिन्टनलाई विभिन्न खेलाउने कुरामा उहाँ लाग्नुभयो। त्यसकारण यो कुरा सबै हाम्रो आफ्ना चाहिँ घरभित्र पनि हामीले सिकाउन जरुरी छ, जसले गर्दा आमा बुवाहरूलाई, बाजे बजेलाई जुन चाहिँ समस्या चाहिँ पीडित छन्, अहिले समस्यामा छन्, उहाँहरूलाई चाहिँ केही सहजीकरण गर्न यसले ठुलो महत्त्वपूर्ण सहयोग पुर्याउँछ भन्ने मलाई लाग्दछ। जहाँसम्म हामीले नगरपालिकाको तर्फबाट म ज्येष्ठ नागरिक आज चाहिँ चौतारीको यो कार्यक्रममा हामीले नगरपालिका गरेका केही काम हामीले चाहिँ प्रचार पनि गर्न सकिरहेका छैनौँ जस्तो लाग्छ। किनभने हामीले 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरूलाई बजबारे हस्पिटलमा निःशुल्क हामीले चाहिँ सम्पूर्ण स्वास्थ्य उपचारको खर्च हामीले निःशुल्क गरिरहेका छौँ। त्यहाँ चाहिँ तपाईँको भर्ना भएर 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकलाई हामीले चाहिँ निःशुल्क त्यहाँ सम्पूर्ण सुविधा सहितको चाहिँ हामीले गरिरहेका छौँ र हामीले बालबालिकाको क्षेत्रमा पनि गरिरहेका छौँ, तर ज्येष्ठ नागरिकको क्षेत्रमा कमी गरिरहेका छौँ। ज्येष्ठ नागरिकलाई विशेष गरेर अघि रामकृष्ण आदरणीय चाहिँ दाइले भन्नुभएको छ, विभिन्न चाहिँ उहाँहरूको समस्या छन्, करको ट्याक्सको छुटको विषयमा अथवा ज्येष्ठ नागरिकको सम्मेलनको विषयमा जुन राख्नु भएको छ, त्यो अत्यन्तै महत्त्वपूर्ण सुझाव हो। मैले मनन गरेका छौँ र यसलाई चाहिँ हामीले चाँडै, मलाई लाग्छ हाम्रा यसमा विशेष गरेर यहाँ चासो दिने थेचोमा विशेषमा यो ज्येष्ठ नागरिकको विषयमा चासो हाम्रो हरिराम महर्जनज्यू जो पूर्व गाविस अध्यक्ष हुनुहुन्छ, उहाँलाई अत्यन्तै चासो दिइरहनु भएको छ। हामीले भवन पनि अहिले निर्माण गरिरहेका छौँ र अरू क्षेत्रमा पनि हामीले के गर्न सक्छ ज्येष्ठ नागरिकलाई, विशेष गरी त्यो भवनमा मात्रै भएर पनि पुग्दैन, त्यहाँ चाहिँ सुरु भइसकेपछि त्यहाँको व्यवस्थापन मुख्य ठुलो कुरा हो। किनभने त्यो दैनिक रूपमा सञ्चालन गर्नुपर्ने हुन्छ, त्यसको लागि पनि हाम्रो छलफलहरू भइरहेको छ र आगामी दिनमा कस्तो किसिमको हामीले सहयोग गर्न सकिन्छ र ज्येष्ठ नागरिकलाई लक्षित गरेर हामीले के कार्यक्रम गर्न सकिन्छ, उहाँहरूलाई विशेष गरेर हाम्रो चाहना भनेको ज्येष्ठ नागरिकहरूलाई खुसी बनाउने हो, उहाँहरू आउँदा आनन्द लिने ठाउँ हामीले बनाउने हो। किनभने घरमा कोही हुँदैन, अहिले अघि भने चाहिँ घरमा कोही पनि हुँदैन, छोराछोरीहरू तपाईँको चाहिँ काममा गएको हुन्छ र साना बालबालिकाहरू स्कुल गएको हुन्छ, घरमा कोही हुँदैन र ज्येष्ठ नागरिकले बिताउने ठाउँ, दिन कटाउने ठाउँ नहुँदाखेरि धेरै पीडामा हुनुहुन्छ। त्यसकारण उहाँलाई चाहिँ केही गरौँ भन्ने भावनाले हामीले चाहिँ यो अभियान सुरु गरेका छौँ। र अर्को कुरा, यसपालिदेखि हामीले चाहिँ ज्येष्ठ नागरिकहरूलाई लक्षित गरेर विगतमा हामीले चाहिँ स्वास्थ्यको चाहिँ हामीले चाहिँ विभिन्न चाहिँ यो स्वास्थ्य शिविरहरू सञ्चालन गऱ्यौँ र अहिले चाहिँ विभिन्न क्लब सङ्घ संस्थाले पनि यो स्वास्थ्य शिविर गरेको कारणले अहिले हामीले चाहिँ धेरै जसो फोकस चाहिँ हामीले कहाँनिर भएको छ भन्दाखेरि विशेष गरेर सुगरको, प्रेसरको बिरामी बढी भएको हुनाले चाहिँ यसपालिदेखि त्यो डाटा लिएर हामी त्यो स्वास्थ्य शिविरको सट्टा त्यो चाहिँ औषधि नै घर घरमा वितरण गर्ने अभियान अहिले यो केही दिनपछि यो सुरु हुँदैछ। अहिले औषधिको हाम्रो टेन्डर भइसकेको छ र त्यो टेन्डर अनुसार अहिले हामीले चाहिँ जो प्रेसरका बिरामी, सुगरका बिरामी, दीर्घ रोगीहरू जुन छन् उहाँहरूलाई घरमै चाहिँ औषधि नै त्यो किन्न नपर्ने गरी हामीले वितरण गर्न खोजेका छ, त्यो ज्येष्ठ नागरिकलाई लक्षित गरेर। त्यस कारण केही चाहिँ सुधारात्मक कामहरू भइरहेको छन् र केही चाहिँ अब हाम्रो चाहिँ डाक्टर साहबले भन्नुभएको छ, अब हामी एकचोटि केही सङ्घ संस्थाका हामी विभिन्न छन् अहिले निर्माण भइरहेका जुन चाहिँ दिवा सेवा केन्द्र लगायत विभिन्न ज्येष्ठ नागरिक सम्बन्धी सङ्घ संस्थाका प्रतिनिधि लिएर भक्तपुर हामी चाहिँ एकचोटि तपाईँ डाक्टर साहबले योभन्दा अगाडि पनि निमन्त्रण दिनुभएको थियो, म आउन सकिरहेको छैन, आज भेट भयो, आज पनि तपाईँले निमन्त्रण दिनुभयो। म चाँडै नै हाम्रो चाहिँ अध्यक्षज्यूहरूसँग नै सल्लाह गरेर यसका सम्बन्धित अध्यक्षज्यूहरूसँग सल्लाह गरेर त्यो भक्तपुरको 4वटा संस्थाहरू चाहिँ कसरी काम भइरहेको छ केही चाहिँ हामीले सिक्नको लागि म चाँडै तपाईँलाई सम्पर्क गर्नेछु र बाँकी कुरा अन्य सुविधाको कुरामा आदरणीय ज्येष्ठ नागरिक आमा बुवा, दाजुभाइ दिदीबहिनी, आमा बुवाहरूलाई जुन चाहिँ अहिले कोभिडको कारणले पनि यो 70 वर्ष यहाँ चाहिँ जङ्कु भइसकेका बुवा आमालाई चाहिँ जुन चाहिँ यहाँ चाहिँ प्रत्येक महिनाको 1 गते भोजन अथवा चाहिँ यहाँ चाहिँ केही चाहिँ हुन्थ्यो कार्यक्रम, अहिले कोभिडको कारणले भएको छैन, जसले गर्दाखेरि आमा बुवाहरूलाई, बुवा बाजेहरूलाई चाहिँ अलिकति समस्या पनि परेको छ। किनभने त्यो बेला
महिनाको 1 दिन गरिन्थ्यो र केही चाहिँ सामानहरू पनि खानेकुरा खाद्यान्न सामान बिस्कुटदेखि लिएर विभिन्न चाहिँ त्यो पाउने भएको कारणले हप्ता दिनलाई भए पनि पुग्थ्यो अथवा 15 दिनलाईसम्म पुग्थ्यो। तर यो कोभिडको कारणले त्यो पनि अलिकति चाहिँ अहिले ब्रेक भएको अवस्था छ र चाँडै हामी कोभिडबाट मुक्त हुँदैछौँ। अहिलेको रेसियोमा अहिले कमीमा आएको छ र त्यसलाई हामीले पचाउनु पनि सक्नुपर्छ। म पनि कोभिडको बिरामी भएको र हाम्रो चाहिँ प्रकाश पनि त्यसको चाहिँ त्यसबाट चाहिँ बिरामी भएको हुनाले त्यसलाई हामीले पचायौँ। त्यो कसरी पचायो भने हामीले यो मास्क लगाएर होइन तातो पानीलाई चाहिँ विशेष चाहिँ त्यो उसलाई मतलब खाएर विभिन्न नेपाली औषधिलाई नै हामीले विशेष गरेर त्यसले प्रयोग गरेर त्यो गर्दाखेरि त्यसबाट पनि मुक्त भएको छ। त्यसमा अहिले जुन चाहिँ तथ्याङ्कमा कमी आएको छ ज्येष्ठ नागरिकलाई विशेष गरी ज्येष्ठ नागरिक बालबालिका जुन चाहिँ अहिले टेलिफोनको जुन चाहिँ रिङटोनमा पनि त्यो आएको छ। कमसेकम अहिले जाडो याममा जुन चाहिँ यो चिसोबाट बच्नको लागि पनि नेपाल सरकारले जुन चाहिँ रिङटोन मार्फत सूचनाहरू दिइरहेका छन्। दिनको हाम्रो चाहिँ लाखौँ घन्टी हाम्रो बजिरहेका छन् सबैको टेलिफोनमा। त्यसमा यसलाई हामीले पालना गर्न सक्यो भने कोभिडबाट पनि मुक्त हुन सक्छ। त्यस कारण आज जुन ज्येष्ठ नागरिक चौतारीले जुन चाहिँ आफ्नो वार्षिक साधारण सभा मनाउँदै गर्दाखेरि ज्येष्ठ नागरिकलाई लक्षित गरेर जुन चाहिँ दर्पण पुस्तिका पनि जुन चाहिँ विमोचन भएको छ यसमा चाहिँ हाम्रो चाहिँ विशेष गरी बरबिन थापाजीलाई पनि म विशेष धन्यवाद पनि दिन चाहन्छु। बस्नेत होइन उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ अत्यन्तै विशेष गरेर चाहिँ मर्निङ वाक जाँदाखेरि उहाँ भेट हुन्छ। उहाँ चाहिँ एकदम यहाँको विषयमा यो प्राकृतिकको विषयमा यहाँको चाहिँ भूगोलको विषयमा अत्यन्त चिन्तित पनि हुन्छ। यहाँको विषयमा उहाँले चाहिँ ज्ञान पनि लिइरहनु भएको छ र यो ज्ञानलाई समेटेर जुन चाहिँ दर्पण पुस्तिका पनि निकाल्नु भएको छ यसले चाहिँ पक्कै पनि ज्येष्ठ नागरिकप्रति ज्येष्ठ नागरिकको विषयमा विभिन्न यसमा चाहिँ लेखहरू पनि आएको छ। यसले चाहिँ एउटा चाहिँ राम्रो सन्देश पनि जानेछन् भन्दै धेरै कुरा अब यो लामो भएको छ। आमा बुवालाई जुन चाहिँ चिसो पनि भइरहेको छ त्यस कारण धेरै समय नलिएको पुनः एकचोटि जुन चाहिँ ज्येष्ठ नागरिक चौतारीले मलाई सम्झेको छ मैले कुनै 2 शब्द मन्तव्य दिने जुन अवसर पनि दिनुभएको छ र यस संस्थाप्रति लागिरहनु भने सबैलाई विशेष धन्यवाद दिँदै मेरो आफ्नो छोटो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब मेयर साहबले बोल्नु भएपछि यो हाम्रो गोडाउरी नगरपालिकाको छुट्टै विशेषता भएको एउटा कुरा अघि बिर्सेको भोक लागेर अब फेरि सम्झेँ कि त्यो तपाईँहरूलाई सुनाउनु पर्ने भएकोले म यो बुढो मान्छे फेरि यहाँ 1 मिनट उभिन आएछु। यो चुनावबाट उहाँहरू सबै जितेर आउनुभयो। उहाँहरू भनेको धेरै गाविस नगरपालिकामा सबै मेयर साहबहरू आउनुभयो। तर तपाईँ हामीले सम्झनु पर्ने कुरा के हो भने गोडाउरी नगरपालिका सबभन्दा पहिले 10 वटा भएको होइन हाम्रो अध्यक्षजी यो गोडाउरी नगरपालिका 10 वटा वडा भएको यो 14 वटा नगरपालिका भएकोमा हामीले न्युजमा सुनेको पत्रिकामा पढेको र सबभन्दा पहिले ज्येष्ठ नागरिकहरूको सुविधा र ज्येष्ठ नागरिकको कामको लागि 14 वटा नगरपालिका वडामा 1 लाख पैसा छुट्याइदिएको दिन्छु भनेर वचन दिनुभएको पहिलो नगरपालिका गोडाउरी नगरपालिका नै हो। त्यसैले जोरदार ताली बजाइदिनुहोस्। बोलाउनु पर्यो है मेयर साहब। अब एउटा कुरा मेयर साहबलाई म के बिन्ती गर्न चाहन्छु भने म नेपाली नै हुँ नि, गोडाउरीको नागरिक नभए पनि नेपाली हुँ। तपाईँ हामी सबै मिलेर काम गर्न सकिन्छ। म गोडाउरीको नगरपालिकाको व्यक्ति नभए पनि म त सहयोग गर्न त सक्छु नेपालीको हिसाबले। पहिलो चाहिँ नि मलाई सहयोग प्रकाश महर्जन भाइले गर्नुभएको थियो र प्रकाश महर्जनलाई सहयोग गर्ने अर्को भाइ सङ्गम महर्जनलाई पनि मैले नाम लिनुपर्ने हुन्छ र उहाँ 2 जना भाइले मलाई डकुमेन्ट बनाइदिनु भयो र मैले आएको 2 महिनामै मैले संस्था खडा गर्न पाएँ र यो संस्था खडा गर्नलाई सहयोग गर्नेमा अर्को हाम्रो गजेन्द्र महर्जन हाम्रो नगरपालिकाको अध्यक्षजी उहाँले पनि मलाई तुरुन्तै हौसला दिनुभयो। त्यस्तै वडा अध्यक्ष हाम्रो जगतबहादुर महर्जनज्यूले पनि सहयोग गर्नुभयो र सबैको सहयोगबाट मैले यो कार्यक्रम अगाडि बढ्ने चाहिँ नि सौभाग्य पाएँ। जुन सपना मैले अमेरिकामा बस्दाखेरि देखेको थिएँ त्यो सपना मैले 2 महिनामा आएर मैले पुरा गर्न पाएँ। यो सफलता मैले अहिले जजसको नाम लिएँ, उहाँहरूको सहयोग छ। र त्यसपछि मलाई यो ज्येष्ठ नागरिक चौतारीमा सहयोग गर्ने मेरो कार्यकारी 7 जना समितिका उहाँहरूलाई पनि मैले मुरी धन्यवाद दिनुपर्छ। उहाँहरूलाई मैले सुरुमा सम्झाउन गाह्रो भयो तैपनि हुन्छ नि म सहयोग गर्छु भनेर सहयोग गरिदिनु भयो। त्यसपछि म त्यसरी लागेँ र
संस्था खडा गर्ने चाहिँ सौभाग्य पाएँ। र अब मैले यो ज्येष्ठ नागरिकलाई स्वास्थ्यमा किन मैले लिएको भन्दाखेरि मैले स्वास्थ्य क्षेत्रमै 22 वर्ष 21 वर्ष मैले नेपाल प्रहरीमा स्वास्थ्यमै काम गरेँ र आफूले जानेको बुझेको कुराहरू मैले बुवा मुवालाई सेवा गर्न पाइराखेको छु र उहाँले पनि मौका दिनुभएको छ यहाँ। त्यसले गर्दाखेरि म यहाँ ठेचोको विशेष गरेर बुवा मुवालाई मुरी धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई मैले कार्यक्रम सञ्चालन गरेपछि उहाँहरू किन खुसी हुनुहुन्छ भने मैले बिहिबार कार्यक्रम राखेको छु अनि बिहिबार चाहिँ नि मभन्दा पहिला उहाँहरू यो झोला बोकेर आउनुहुन्छ। झोला र चाहिँ यो मैले कपी दिएको छु, यो बोकेर आउनुहुन्छ मभन्दा पहिला। उहाँ खुसी हुनुहुन्छ र उहाँहरूको मैले ब्लड प्रेसर धेरै मैले ठुलो काम गरेको पनि होइन र हाम्रो अहिले ज्येष्ठ नागरिकले सबभन्दा बढी रोग लाग्ने भनेको ब्लड प्रेसर र ब्लड सुगर दुईवटा रोग हो र त्यसलाई चाहिँ नि मैले चाहिँ नि आफूले जानेको चाहिँ उहाँहरूलाई थाहा पाएको कुराहरू राखेर उहाँहरूलाई एउटा जानकारी मतलब चेतनामूलक कार्यक्रम मात्रै गरेको हुँ र यो कार्यक्रम गर्ने मौका पाएको छु, खुसी छु र यसलाई अब सहकारी गर्दै लैजाँदाखेरि यसलाई अब थप आवश्यकता हुँदाखेरि मलाई अहिले 17जना भोलिन्टियरहरूले मलाई सहयोग गर्नुभएको छ। यहाँ अहिले मैले नाम सबै नलिउँ, टाइम खान्छ। उहाँहरूले अहिले प्रमाणपत्र मैले वितरण गरिसकेँ, यहाँले देखिसक्नुभयो। अहिले 17जना मलाई सहयोग गर्न आइसक्नु भएको छ। त्यसमा हाम्रो कृष्ण दाई पनि हुनुहुन्छ र कृष्ण दाईको मैले विशेष नाम किन लिनुपर्छ भने जब मैले यो बिहारलाई चाहिँ मैले फेरि धन्यवाद दिनुपर्छ। आउनासाथ मैले ठाउँ पाएँ र यो बिहारको चाहिँ नि समितिलाई पनि म यही मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने ठाउँ नभइकन कार्यक्रम गर्न पाइँदैन र यो ठाउँ मलाई उपलब्ध भयो र यो ठाउँमा मैले धेरै कुराहरू मैले सुधार गर्ने मौका पाएँ। जस्तै पुरानो फर्निचरहरूदेखि लिएर यो बोर्डहरूदेखि लिएर मैले सबै यो संस्थाकै तर्फबाट मैले यहाँ बनाएको छु र अब अहिले तत्कालै मैले यो गोदावरी नगरपालिकाको वडा अध्यक्ष जगतबहादुर महर्जन मार्फत उहाँ मेयर साहबले 1 लाख रुपियाँ दिनुभएको थियो। त्यो 1 लाख रुपियाँकोले अहिले मैले यहाँ 25वटा कुर्सी ल्याएको छु। यो हजुरहरूले हेर्दै हुनुहुन्छ। यो कुर्सी ल्याउनुको उद्देश्य चाहिँ हामीले यो ज्येष्ठ नागरिकहरूलाई यो कुर्सीमा राखेर योगा गराउने कार्यक्रम राख्दैछु। अब यो कोभिड-19 को अलिकता भटेपछि अब हजुरहरूलाई मैले समय मिलाएर तपाईँहरूलाई कुर्सीमा बसेर कसरी एउटा योगा गर्दाखेरि तपाईँहरूको शरीरमा अलिकता एक्सर्साइज भयो भने राम्रो हुन्छ र अलिकता बडी चाहिँ नि स्वास्थ्यलाई चाहिँ नि राम्रो हुने खालको एउटा कार्यक्रम लिएर आउँदैछु र यो कोभिड-19 को पुरा भयो भने यसलाई अङ्ग्रेजीमा चेयर योगा भन्छ र नेपालीमा चाहिँ कुर्सीमा राखेर गराउने एक्सर्साइज जुन चाहिँ ज्येष्ठ नागरिकहरूलाई कुर्सीमा राखेर एक्सर्साइज गराउने सजिलो हुँदो रहेछ र त्यो मैले अमेरिकामा अध्ययन गरेर आएको चाहिँ नि त्यो अर्को विषय म यहाँहरूमा छिटै प्रस्तुत गर्न जान्छु। र यसरी भन्दै अर्को अब मैले नाम लिनुपर्ने चाहिँ नि डाक्टर बुद्ध बहादुर कार्की, उहाँ शम्भु बहादुर कार्कीको छोरा हुनुहुन्छ र उहाँले मलाई अहिले यो कार्यक्रम उहाँ बोल्न आउँछु भन्नुभएको थियो। उहाँको दाजु चाहिँ आज एयरपोर्ट जाने भएको भएर आउनु सक्नु भएन। उहाँको नेतृत्व उहाँले मलाई भन्नुभएको शब्द म यहाँहरूलाई भन्न चाहन्छु। ज्येष्ठ नागरिकलाई मैले जुन यो 3टा खाले यो पेपर बाँडेको छु, यो रातो चाहिँ 70 वर्षभन्दा माथिकोलाई र यो चाहिँ 60 देखि 70 को बिचको यो पहेँलो र अनि 60 भन्दा मुनिको मान्छेहरूलाई चाहिँ जो पनि आउनुहुन्छ यहाँ जाँच्नको लागि उहाँहरूले मैले यो हरियो वितरण गरेको छु। यो हरियो वितरण चाहिँ ज्येष्ठ नागरिकमा पर्नुहुन्न र उहाँहरूलाई ज्येष्ठ नागरिकको त्यति सुविधा हुँदैन। र डाक्टर बुद्धले के भन्नुभएको छ भनेदेखि यो रातो र पहेँलो जसले चाहिँ यहाँ ब्लड प्रेसर र ब्लड सुगर जाँचेको हुन्छ त्यो लिएर जानुभयो भनेदेखि ज्येष्ठ नागरिकहरूले तपाईँहरूलाई फ्रीमा जाँच दिन्छु भन्नुभएको छ र म यही कार्यक्रमबाट चाहिँ नि उहाँलाई म डाक्टर बुद्धबहादुर कार्कीलाई मुरी धन्यवाद दिन चाहन्छु। र ज्येष्ठ नागरिक 60 वर्षदेखि माथिको जुन शेर्पा सरकारले चाहिँ तोकेको छ त्यो उमेरको मान्छेलाई चाहिँ अब यहाँहरूलाई यो कपी लिएर जानुभयो भने तपाईँलाई फ्री जाँच दिन्छ। त्यो चाहिँ मैले यही उसबाट जानकारी गराएँ। यो रातो र पहेँलोले मात्रै पाउनुहुन्छ, यो हरियो लिनेले पाउनुहुन्न है त। केही छ यसमा मलाई र त्यसले गर्दाखेरि यो रातो र पहेँलो यो कपी लिएर जानुहुन्छ भने तपाईँहरूलाई डाक्टर बुद्धबहादुर कार्की, डाक्टर बुद्धबहादुरको क्लिनिकको चाहिँ नि यो हाम्रो यो तल ढाबाखेल जाने बाटोमा छ, यहाँहरूलाई फ्रीमा जाँच दिन्छु भन्नुभएको छ। र त्यो सँगसँगै त्यो रगत अरू जाँच्ने चाहिँ नि सब्जेक्ट हुन्छ यहाँहरूलाई 10% चाहिँ फ्री दिन्छु भन्नुभएको छ। अरू रगतहरू जाँच्नलाई डाक्टरको फी चाहिँ नि फ्री हुन्छ फ्री भन्नुभएको छ र उहाँलाई म यही मञ्चबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसरी म छोटकरीबाट अगाडि बढ्न चाहन्छु। अलिअलि अब यो हाम्रो संस्थाले गरेको गतिविधिहरूको बारेमा हजुरलाई जानकारी गर्नुहुन्छ भने आज जुन दर्पण प्रकाशन भयो यहाँ हामीले धेरै कुराहरू राखेका छौँ।
यहाँहरूले मैले यो सबै भनेर धेरै टाइम लिन्छ, म भन्न चाहन्न। हजुरहरूलाई सबैलाई दिएको छु। यो बुवा मुवाहरूले चाहिँ आफूले पढ्न जानु भएन भने छोरा नातिहरूलाई एकचोटि पढ्दै बाबु यो भित्र के छ भनेर पढिदिनुहोस्, धेरै राम्रो छ। र यसमा डक्टर बुद्धको लेख छ, तपाईँहरूलाई ब्लड सुगर लाग्यो भनेदेखि के गर्नुपर्छ, के गर्नु हुँदैन, त्यस्तो कुराहरू धेरै कुराहरू छ। त्यो तपाईँहरूलाई धेरै महत्त्वपूर्ण कुराहरू छ। एकचोटि आफूले पढ्न नजाने पनि छोरा नातिहरूलाई भनेर के भनेको छ भनेर एकचोटि भन्न लाउनु होला है त। र यसपछि मैले धन्यवाद दिनुपर्नेमा यो दर्पण पत्रिका प्रकाशन गर्नलाई सम्पादकको भूमिका निभाउनु हुने प्रवीण बस्नेत, उहाँ ह्युमन साइकोलोजी लेख्ने लेखक पनि हुनुहुन्छ र उहाँलाई पनि म यही मञ्चबाट मुरी धन्यवाद दिन चाहन्छु। र यस्तै गरी मैले अमेरिकामा 2 वर्षको अध्ययन गर्ने सिलसिलामा यहाँ गएर के गर्नुपर्छ भन्ने एउटा योजना बनाउँदाखेरि अमेरिकामा एकजना इन्जिनियर उज्जवल लाल जोशी भन्ने हुनुहुन्छ, उहाँले चाहिँ ज्येष्ठ नागरिकको मैत्री भवन कस्तो बन्नुपर्छ भनेर मलाई एउटा डिपिआर नै बनाएर पठाउनु भएको छ। र यदि त्यो डिपिआर कुनै दिन मैले अर्को एउटा ज्येष्ठ नागरिकले कस्तो मैत्री भवन हुनुपर्छ भन्ने एउटा मैले डिपिआर बनाएर लिएर आएको छु। म पछि हाम्रो मेयर साहबसँग बसेर पनि म सल्लाह गर्छु। र अहिले बनाइरहेको ज्येष्ठ नागरिक मैत्री भवन भएको जस्तो मलाई लागिरहेको छैन। त्यसले गर्दाखेरि भविष्यमा मैले चाहिँ नि हाम्रो ठेचोको कोर बस्ती भनेको यो पछाडि जङ्गलको साइड छ, त्यो जङ्गलको साइडमा एउटा ज्येष्ठ नागरिक मैत्री भवन बनाउन सकेँ भनेदेखि र मैले प्रस्ताव राख्न सकेँ भनेदेखि सम्भवतः त्यो ठाउँ चाहिँ नि सुविधा सम्पन्न र जस्तै धुवा खान नपर्ने, गाडीको आवाज सुन्नु नपर्ने त्यस्तो ठाउँमा चाहिँ नि ज्येष्ठ नागरिकलाई इच्छा हुने ठाउँमा लगेर दिनभरि बिताउने ठाउँ चाहिँ राम्रो हुन्छ कि भन्ने सोचेको छु। र त्यसबाहेक हाम्रो ढल्केश्वरमा पनि राम्रो छ। हाम्रो कृष्ण दाइले अहिले गरिराख्नु भएको छ, उहाँलाई मैले महिनाको पहिलो सोमबार ढल्केश्वरमा पनि ब्लड प्रेसर र ब्लड सुगर जाँच्ने गरेको छु। म यहीँबाट जानकारी गराउन चाहन्छु। यहाँ कृष्ण दाइले मलाई उहाँ धेरै सबै सपोर्ट गर्नुहुन्छ त्यो कार्यक्रमको लागि। हप्ता के अरे प्रत्येक महिनाको पहिलो हप्ता त्यहाँ पनि पाल्नुभयो हुन्छ। यहाँहरूलाई म त्यहाँ पनि वेलकम गर्न चाहन्छु। जाँदैछौँ, यो मायाको चिनो र यो टोपी दिने संस्थाको नाम म भन्न चाहन्छु। अमेरिकाबाट मेरो साथी शक्तिजङ कुँवर सपिन शेर्पा, कारचुङ लमिनी,